गरौँ आरती गरौँ आरती भगवान नारायणलाई गरौँ आरती गरौँ आरती गरौँ आरती भगवान नारायणलाई गरौँ आरती गरौँ आरती भगवान नारायणलाई गरौँ आरती श्रीमन्नारायण नारायण हरि हरि श्रीमन्नारायण नारायण हरि हरि श्रीमन्नारायण नारायण हरि हरि श्रीमन्नारायण नारायण हरि हरि तेरी लीला सबसे न्यारी न्यारी सबसे न्यारी न्यारी हरि हरि तेरी लीला सबसे न्यारी न्यारी हरि हरि भजमन नारायण नारायण हरि हरि यसरी खानलाई खान लगाएर कुन्तीलाई बोल्न गरेर तपाईँले नै डाकेर भने त्यस्तो कुराहरू
दुर्योधनले मानेन भन्ने कुरा होइन, तपाईँको पनि दोष छ। त्यस कारणले अब हाम्रो कुल नाश लिएर बस्छ, त्यो पाण्डवहरूले फेरि दिनुपर्छ भनेर विदुरले भने दुर्योधनले सुनेछ। ए यो दासीको छोरो भएर मेरो भाग खाएर मेरै पो विरोध गर्नु, यसलाई त यो हस्तिनापुरमा बस्नै दिनु भनेर दुर्योधनले बचाइ लाग्यो आफ्नो काका। अनि विदुर पनि बोलाए कि यसो भन्नु हुँदैन भनेर दाजुले पनि बोलिदिएन, भनेपछि म यहाँ बस्दिनँ भनेर विदुर दरबार छोडेर वनमा गए। सबै वनहरू घुम्दै गए, घोडो डाँगामा देवताका मन्दिरहरू छन्, त्यहाँ घुम्दै गए। अनि यमुनामा नुहाउन भनेर गएको, यमुनामा पुग्ने बेलामा त द्वारकाबाट आएका उद्धवसँगको भेट। भक्तले भक्तलाई भेटेपछि बडो खुसी भएर हात गाडेर गए, अङ्कमाल गरेर साथी गरे, खुसीको आँसु पनि बगाए। अनि बसे र विदुरले सोधे, उद्धवजी तपाईँ द्वारकाबाट आउनुभयो, द्वारकानाथ भगवान् कृष्ण बलरामको खबर के छ, कृष्णका माता पिताहरूको खबर के छ, रानी र छोराहरूको खबर के छ, सबैसँग यहाँ भएको कुशल खबर बताइदिनुहोस् भनेर यसरी विदुरले सोधे। अनि उद्धवलाई त गाह्रो पऱ्यो, भगवान्सँग छुटेर आएको, भगवान्कै चरित्र भन्न मुस्किल परेर आँखाबाट आँसु आउँछ। एकछिनपछि धैर्य गरेर अनि भन्न थाले विदुरले, के भनौँ, हाम्रो भाग्य बचे जति सकियो।
भगवानको स्थितिमा सर्वे संस्कृतिमा सर्वे भगवान पशु दुःख भाग्य सबैलाई शिक्षा र सन्तोष। यहाँ अहिलेसम्मकोमा चाहिँ अलिकति बढी सहयोग गर्ने दाता हुनुहुन्छ सहयोगहरू। यसमा यही गाविसका वार्ड नम्बर 9 पहिलाका वार्ड नम्बर 9 अहिले हालको वार्ड नम्बर 1 तारतुङ पदबहादुर श्रेष्ठको छोरा भेषबहादुर श्रेष्ठ भन्ने भाइले भेषबहादुर श्रेष्ठले उहाँले 1,22,222 रुपियाँ सहयोग गर्नुभएको छ। त्यहाँबाट सेकेन्ड हुनुहुन्छ। सेकेन्डमा हाम्रो यसै गाउँपालिकाका अध्यक्षज्यू हाम्रो भारत चाहिँ धेरै नै उहाँले सरसहयोगहरू जुटाउने अवसरहरू दिनुभएको छ। उहाँ आफैले व्यक्तिगत गर्नुभएको छ। उहाँ राजकुमार पौडेलले 1,11,111 1,11,111 हाम्रो राजकुमार पौडेल यही गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले यस भारतमा सहयोग गर्नुभएको छ। तेस्रो नम्बरमा हुनुहुन्छ नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ, त्यसको अध्यक्ष चाहिँ म आफै हुँ अर्जुन सापकोटा र मेरो सम्पूर्ण ट्रक कन्टेनर व्यवसायी र सम्पूर्ण मेरो कमिटीका साथीहरूको तर्फबाट चाहिँ 1,11,111। त्यसै गरी 12 नगरपालिका मैले उहाँहरू चाहिँ भन्न सकिनँ। उहाँको होम बहादुर बस्नेत हो, हामी राजकुमार बस्नेत भनेर चिन्छौँ। होम बहादुर बस्नेत हो, उहाँले 60,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ पनि अहिले सहयोग एकछिनमा आउनुहुन्छ। त्यहाँबाट गएर हाम्रो यसै वडाको वडा अध्यक्ष हुनुहुन्छ मुख्य शेर्पा। मुख्य शेर्पाले 55,555 रुपियाँ दिएर हामीलाई एकदमै हौसला बढाइदिनु भएको छ। त्यसै गरेर हाम्रो यसै गाउँपालिकाका वडा 2 नम्बर वार्डको वडा अध्यक्ष जितेन्द्र श्रेष्ठले 55,777 55,777 गरेर उहाँलाई भक्तिको साथ चाहिँ पानी चाहिँ बजाउन अलिक कम्ती छ हास लाग्यो। सबैजनालाई एकैचोटि दबाइदिनु पऱ्यो। त्यसै गरी यसै गाउँपालिकाका अध्यक्षज्यूको बाट फेरि अर्को भइरहेको छ। उहाँको अब लक्ष्मी पौडेल हिन्दी, उहाँको विशेषबाट 51,111 रुपियाँ सहयोग भएको छ। अब यहाँ फेरि अमेरिकाबाट पनि सहयोग भएको छ। रेणु श्रेष्ठ केसी भन्ने उहाँले सहयोग गर्नुभएको छ अमेरिकाबाट 50,979। त्यसै गरी रविना श्रेष्ठ तौथली बचत तथा ऋण सहकारी संस्थाबाट 25,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी यसै गाउँ वडा नम्बर 1 माता डम्बरबहादुर सापकोटा सेपुङबाट 25,151 सहयोग भएको छ। त्यसै गरी गणेश प्रधान काउलेबाट 25,505 रुपियाँ सहयोग भएको छ। त्यसै गरी प्रेमबहादुर प्रधान काउलेबाट
25,525 रुपियाँ सहयोग भएको छ। विकास प्रधान काउलेबाट 25,551 रुपियाँ सहयोग भएको छ। त्यसै गरी देवीलाल प्रधान काउलेबाटै 25,555 सहयोग भएको छ। भूपेन्द्र प्रधान काउलेबाटै 36,551 सहयोग भएको छ। गराएर उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो गाउँपालिकाको यही गाउँपालिकाको अध्यक्षज्यूको उहाँको दाइले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले हामीलाई व्यापारीदेखि लगाएर सम्पूर्ण उहाँको साथीभाइदेखि लगाएर सबैजनाले उहाँले हामीलाई सहयोग गर्ने वातावरण गराइदिनु भएको छ। उहाँले गर्नुभएको छ। बच्चु पौडेलले 25,555 गर्नुभएको छ। रामबाबु श्रेष्ठले 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि पालीबाट सहयोग गरिदिनु होला। त्यसै गरी जङ्गलबहादुर प्रधान रमेश प्रधान उहाँहरू काउलेकै हुनुहुन्छ। उहाँहरूले पनि 25,777 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ अहिलेकै प्रधान परिवारकै टिमका हुनुहुन्छ। त्यसै गरी अहिले तातोपानीबाट कुमार श्रेष्ठ तातोपानीबाट 25,155 सहयोग गर्नु भएको छ। भोटेपछि गाउँपालिका वार्ड नम्बर 1 का जुन पहिला एकै हो अहिले पनि एकै हुन्छ उहाँ वीरेश शेर्पा भन्ने हुन्छ। धारापानीबाट 25,000 मित्रता परिवार ट्याङथाली भनेर चाहिँ उहाँहरूले 25,011 रुपियाँ सहयोग गर्नु भएको छ। त्यसै गरी ट्याङथालीबाटै इन्द्र कार्की ट्याङथालीबाट 25,525 सहयोग भएको छ। त्यसै गरी हिमाल सीमापार वाणिज्य सङ्घका महासचिव होमनाथ तिमल सिन्हा उहाँको नाम चाहिँ नवराज भनेर हामीले चिन्छौँ। उहाँ व्यापारी हुनुहुन्छ। उहाँबाट यो हाम्रो बच्चु दाइकै सर्कलबाट यो सहयोग भएको छ। जुगल गाविस हो उहाँको जुगल गाउँपालिका वार्ड नम्बर 5 चनौतीबाट 25,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी भोटेपछि गाउँपालिका वार्ड नम्बर 5 बाट ट्याङथालीबाट अमृत कार्कीबाट 25,051 सहयोग भएको छ। त्यसै गरी शेरबहादुर बस्नेत उहाँको नाम चाहिँ बासु हो। उहाँको चाहिँ त्रिपुरा सुन्दरी 3 नम्बर यो यसै जिल्लाको पर्छ। उहाँले गर्नुभएको छ 25,555। त्यसै गरी अञ्जन भण्डारी उहाँ चाहिँ इन्सुरेन्स कम्पनीमा काम गर्नुहुन्छ। म उहाँलाई तपाईँहरूको अगाडिसँग चाहिँ सुनाउन चाहन्छु। इन्सुरेन्स कम्पनी उहाँ लाइन्स इन्सुरेन्समा उहाँ एउटा एजेन्टको रूपमा काम गर्नुहुन्छ। उहाँ अहिले 22वटा देशको विश्वको 22वटा देशमा चाहिँ उहाँ टप भएर नेपालमा एउटा चर्चित नाम कमाएको हाम्रो सिन्धुपाल्चोकका एउटा युवा उहाँलाई हामीले धेरै ठाउँमा सम्मान गरिसकेका छौँ। उहाँले पनि यस्तो उग्र पूर्णिमाले म पनि सहयोग गर्छु भनेर उहाँ चर्चित एउटा इन्सुरेन्स कम्पनीमा काम गर्ने व्यक्तिले अब उहाँ त्यसै त चर्चित त्यो माथि पनि अब सिन्धुपाल्चोकवासी भएको कारणले उहाँले पनि निश्चित उग्र पूर्णिमाले म 25,555 सहयोग गर्छु भनेर उहाँले गर्नुभएको छ। त्यसै गरी तातोपानी वार्ड नम्बर 2 भोटेपछि गाउँपालिका वार्ड नम्बर 2 तातोपानीबाट विष्णु श्रेष्ठले तातोपानीबाट 25,051 गर्नुभएको छ। त्यसै गरी बलेवी गाउँपालिका वार्ड नम्बर 6बाट कृष्ण छेत्री उहाँ नेपाल ट्रक कन्टेनर सङ्घको महासचिव हुनुहुन्छ। उहाँ बलेवी गाउँपालिका वार्ड नम्बर 6मा पर्नुहुन्छ। उहाँले गर्नुभएको छ 25,111।
त्यसै गरी धादिङ नगरपालिका वार्ड नम्बरको मलाई थाहा भएन उमेश श्रेष्ठ खोर्सानीबारीबाट 25,505 रुपियाँ सहयोग भएको छ। उहाँ चाहिँ यही वार्ड नम्बर 1 तारचोङ पदमबहादुर श्रेष्ठको उहाँको छोरीपट्टिको नाति हो। उहाँको घर खोर्सानीबारी हो। उहाँले पनि गर्नुभएको छ 25,505। रमेश श्रेष्ठ खोर्सानीबारी उहाँकै भाइ हो। उहाँले पनि 25,255 रुपियाँ गर्नुभएको छ। 25,555 है। अहिले यहाँ उमेश श्रेष्ठ र रमेश श्रेष्ठको बुवा मम्मीले पनि गर्नुभएको रहेछ। उहाँहरूले श्रीनारायण श्रेष्ठ र कान्छी श्रेष्ठ भनेर चाहिँ 25,525 उहाँहरूलाई पनि तालिमले स्वागत गरौँ। त्यसै गरी देवीबहादुर खड्का हिन्दी 25,111। गोर्खे लामा हाउडे हाम्रो तपाईँहरू चिन्नुहुन्छ। अब उहाँले गर्नुभएको छ 25,111। 25,555 सरी 25,555। कृष्णबहादुर नेवार पदम उहाँको नाम पदम भनेर चिनिन्छ। यही गाविसको यही वडाको साबुखानीकोमा उहाँको जन्म हो। उहाँ साबुखानीको हो। उहाँ कर्णबहादुर नेवार भन्ने साबुखानीबाट 25,050 उहाँले सहयोग गर्नुभएको छ। रमेश श्रेष्ठ यस भोटेकोसी गाउँपालिका वार्ड नम्बर 2 का रमेश श्रेष्ठ तातोपानीबाट 25,100 रुपियाँ सहयोग भएको छ। विष्णुबहादुर श्रेष्ठ तातोपानी भनेर यो भोटेकोसी गाउँपालिका वार्ड नम्बर 2 तातोपानीबाट 25,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कुशल बहादुर प्रधान लिस्टी उहाँ पनि हाम्रो यसै वडाका एकदमै हामीलाई सहयोग गर्नुभएको छ। उहाँले व्यक्तिगत यो गर्नुभयो। त्यहाँबाट सम्पूर्ण उहाँका साथीहरूबाट पनि उहाँले धेरै पैसा उठाएर हाम्रो बुझाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहितको म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुशल प्रधान लिस्टी अहिले हालको पहिला 5 नम्बर वार्डको हुनुहुन्छ। कुशल प्रधान 25,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई यहाँ नेपालबाट मात्र होइन विदेशबाट पनि सहयोग भएको छ। एक केसी अमेरिकाबाट 25,979 उहाँलाई तालीका साथ हामी लिस्टो उद्योगकर्मीले सम्पूर्ण हामीलाई सहयोग गर्नेहरूलाई रक्षा गरून् भनेर हामी उहाँलाई कामना गर्न चाहन्छौँ। इन्द्रबहादुर श्रेष्ठ लिस्टी 25,979 इन्द्रबहादुर श्रेष्ठ हाम्रो बैदार दाईको छोरा इन्द्रबहादुर श्रेष्ठ यही कोटाबाट उहाँले 25,979 गर्नुभएको छ। उहाँलाई तालीका साथ स्वागत गरौँ। अझ पनि त्यहाँ सहयोग गर्ने दाताहरूलाई उहाँले गेटमा बसिरहनु भएको छ। उहाँको धेरै भूमिकाहरू छ यहाँ। उहाँले पनि धेरै अन्तबाट बाहिरबाट उहाँको चिनेको सर्कलबाट उहाँले धेरैजनालाई धेरै सहयोग गर्न लगाउनु भएको छ। 1 लाखभन्दा बढी उहाँले अरू उहाँको चिनेको साथीहरूबाट सहयोग भएको छ। हामी नाम वाचन गर्छौँ। दिनेश श्रेष्ठ दक्षिण बाराई बचत तथा ऋण सहकारी संस्था परिवारबाट 30,555 रुपियाँ सहयोग भएको छ। उहाँहरूलाई पनि तालिका साथ स्वागत गरौँ। सोमबहादुर श्रेष्ठ भने यसै गाउँपालिकाका वार्ड नम्बर 1 ओमाचे अहिले ओमाचे दुधुलडाँडा भनेको विस्थापित भएको छ। त्यहाँ मान्छे नै गएर बस्न नसक्ने अवस्थामा हाम्रो यो यज्ञ गर्नलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँले 25,555 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गाउँपालिका वार्ड नम्बर 1 का 6 गामका भाइ हुनुहुन्छ एकजना पासन शेर्पा भन्ने उहाँले पनि सहयोग गर्नुभएको छ। 25,525 उहाँलाई पनि तालिका साथ गरौँ। त्यसै गरी तोरणबहादुर खड्का हिन्दीबाट 36,151 यही गाउँपालिका वार्ड नम्बर 4 का तोरणबहादुर खड्काबाट पनि 26,151 भएको छ। त्यसै गरी
तपेन्द्र तिमल सिन्हा सुनकोशी गाउँपालिका वार्ड नम्बर 7बाट उहाँले 25,111 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पाङ्तन खानीबाट पनि सहयोग भएको छ हामीलाई। सिंहबहादुर श्रेष्ठ जुगल गाउँपालिका वार्ड नम्बर 4 पाङ्तनबाट पनि हामीलाई 25,501 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी यही नै भारत परिरहनुभएका गणेश दत्त पौडेल आदरणीय गुरुबाट पनि यहाँ सहयोग भएको प्राप्त भएको थाहा भयो। उहाँको पनि म वाचन गर्न चाहन्छु। उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँलाई तालीका साथ स्वागत गरौँ। गोरीमाया श्रेष्ठ झिर्पीबाट 5,111। रिना श्रेष्ठ हलेसी खोटाङ हलेसी सिम्पानीबाट 5,115। शेखबहादुर प्रधान 1,125। छत्रबहादुर प्रधान 1,555। उहाँहरू यही गाउँपालिकाका वार्ड नम्बर 1 का सायद यसै लिस्टी उग्रचण्डीमैका पुजारीहरू हुनुहुन्छ होला सायद। म सबैजना म चिन्न चाहन्न। अनि नारायण प्रधानले रमेश कुमार कार्की रामेछापबाट 5,000। माया श्रेष्ठ काठमाडौँ धुमारेबाट 5,005। शिव प्रधान लिस्टीबाट 5,000। लीला घिमिरे बाह्रविसेबाट 4,000। निमा लामा भोटेकोशी गाउँपालिका गुम्बाबाट 5,050। राजु लामा लिस्टी गुम्बाबाट 5,100। पदमबहादुर मगर तातोमारीबाट 10,111। मोहनबहादुर प्रधान 11,111। सिर्जना श्रेष्ठ डाँडा कटेरीबाट 1,025। मनिष प्रधान 5,551। पदमबहादुर श्रेष्ठ तातोपानी 5,000। ज्ञानदेन सपरिवार लिस्टीबाट 2,500। गायक कुमार डङ्गोर गायक हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुभएको छ हामीलाई। कुमार डङ्गोरबाट 5,555 बालाजीबाट। शुभदीप परिवारबाट 2,500। नारायण घिमिरे बारविसेबाट 1,000। उत्तम थापा बारविसेबाट 500। मोहन सुङ्ग्रौला काठमाडौँबाट 1,000। गुड लाइफ परिवारबाट 2,000। विकास श्रेष्ठ बारविसेबाट 1,000। खौली शेर्पा लिस्टीबाट 500। रोटे शेर्पा लिस्टीबाट 1,000। राजु श्रेष्ठ बनहीबाट 5,000। रामचन्द्र बुढाथोकी लामोसाईबाट 3,000। गोकर्ण पराजुली रामचूबाट 2,000। कोमलबहादुर थापा कर्जुरीबाट 5,555। शम्भु श्रेष्ठ गाठी अमेरिकाबाट 5,500। छिरिङलामा भोटेकोशी गाउँपालिका 5,500। बाबुकाजी थापा भोटेकोशी 4 हिन्दीबाट 10,500। दाउ सङ्गुर श्रेष्ठ जुगल गाउँपालिका पाङ्तनबाट 1,005। पूर्णबहादुर प्रधान भोटेकोशी 1 लिस्टीबाट 1,105। कृष्ण प्रधान भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 बाट 1,1510। भरत प्रधान भालडुङबाट 1,005। अमृत अक्कलबहादुर प्रधान 2,000। बलबहादुर प्रधान 2,000। छिरिङ तिनजुरा तिब्बतबाट 3,050। विमला देवी चौधरी बाँसबारीबाट 500। वीरसिंह गुरुङ परिवारबाट 105। स्वस्तानी प्रधान भोटेकोशी पाङलाङबाट 1,051। गीता प्रधानबाट
1051 पाङलाङबाट हो। सिर्जना श्रेष्ठ बारबिसे 1025, नारायण प्रधान भोटेकोशी लिस्टी हाम्रो कुशल दाईको छोरा भन्ने विद्यो 1010, छत्रबहादुर प्रधान उहाँले 1555, छत्रबहादुर प्रधान 1575, सानो टेके बहादुर प्रधान हो प्रधान 1125, चक्रबहादुर प्रधान 1120, पुन्टे शेर्पा 1500 अहिले 1500, मैते शेर्पा साइबनले 2005, ठुलो टेकबहादुर प्रधान 5101, सञ्जय अग्रवाल काठमाडौँबाट 5100, नीलकण्ठ चौलागाई काठमाडौँबाट 10100, सुनिल प्रधान भोटेकोशी भालडुङबाट 5055, नैनाबहादुर प्रधान भालडुङबाट 5555, पोटे शेर्पा अन्थालीबाट 5250, गीता प्रधान भालडुङबाट 5055, अन्थाली गाइला अन्थालीबाट 5055। त्यस्तै गरी विशेष अतिथिमा हाम्रो वडा नम्बर 1 का भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री मुकेश शेर्पाजीलाई विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठजीलाई विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। कता हुनुहुन्छ उहाँ मञ्चमा उपस्थित भइदिनको लागि अनुरोध गर्छु। समाजसेवी दोर्जे लामाज्यूलाई विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। कता हुनुहुन्छ मञ्चमा उपस्थित भइदिनको लागि अनुरोध गर्छु। यो धर्ममय सभामा यो व्यासका ऋचाहरूलाई अनुवाद गरेर हामीलाई मन्त्रमुग्ध बनाउने हाम्रा धार्मिक व्यक्तित्व पण्डित पूर्णचन्द्र पौडेलजीलाई विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सहायक पण्डितज्यू गणेश दत्त पौडेलजीलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी पुरोहित पुण्य प्रसाद पराजुलीज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि अम्बिका नेपालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। दोर्जे लामाज्यू विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अमृता नेपालज्यू मैले अलि हिस्ट्री गरेँ, माफ गर्नु होला। त्यस्तै गरी हाम्रो निर्वाचित वडा नम्बर 2 का वडाध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठज्यू विशेष अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँलाई बडा तालीले स्वागत गरौँ। हाम्रा अतिथिहरूलाई ब्याजले अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिनको लागि म नानीमाया प्रधान र मन कुमारी प्रधानज्यूलाई ब्याज वितरणको लागि म अनुरोध गर्छु र म अतिथि महानुभावहरूलाई यहाँ ब्याजमा आमन्त्रण गर्छु। त्यसै गरी हाम्रो निर्वाचित सदस्य निमा लामाज्यू हाम्रो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 बाट निर्वाचित वडा सदस्य हुनुहुन्छ। उहाँलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो सानो कान्छा शेर्पा उहाँलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यो व्यवस्थापकको मुख्य भूमिका लगायत औरात र खट्नुहुने मोहनलाल प्रधानज्यूलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो सम्पूर्ण सल्लाह संयोजक आर्थिक व्यवस्थापकको विशेष भूमिका खेल्नुहुने महानुभावहरू अब औपचारिक रूपमा कार्यक्रम अगाडि स्वागत मन्तव्यमा लागिरहेका छौँ। यो धर्ममय सभालाई र पवित्र लिस्टी उग्रचण्डी माई अनि यहाँको चाहिँ भैरवकुण्ड लगायतका विभिन्न जडीबुटी हिमालका विविध हिम श्रृङ्खला र ऋषि महर्षिहरूले तप गरेको तपोभूमि अनि यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण भक्तजनहरूलाई स्वागत गरिदिनको निमित्त हाम्रा
यसै भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का निर्वाचित वडाध्यक्ष सामाजिक व्यक्तित्व मुकेश शेर्पाज्यूलाई स्वागत मन्तव्य राखिदिएको लागि म हार्दिक नमन गर्छु। श्री लिस्टी उर्कजन दिमाईका सप्ताह एक हप्ताको सप्ताहका उद्घाटनका अध्यक्षज्यू र गुटी समितिको अध्यक्षज्यू पनि र आज टाढा टाढाबाट पाल्नु गएका हाम्रो प्रमुख अतिथिज्यू एकदमै लिस्टीको सप्ताहलाई उद्घाटनको लागि आफ्नो व्यवसायहरू आफ्नो विषयवस्तुहरू छोडेर आउनु भएको हाम्रो आगनी सापकोटाज्यू अहिलेका यस जिल्लाका प्रतिनिधि सभाका सदस्य र पहिलाका पटक पटक सरकारमा मन्त्री हुनुभएका ज्यू र विशेष अतिथिमा हाम्रो भोटेकोशी गाउँपालिका अध्यक्ष निर्वाचित अध्यक्ष राजकुमार श्रेष्ठज्यू र हाम्रो पण्डित बाजेहरू र हाम्रो जिल्ला तरुण दलको अध्यक्षज्यू र निर्वाचित वडा सदस्यज्यूहरू र हरेक यो सप्ताहलाई एकदमै अगाडि बढाएर आफ्नो भूमिका खेलेर एकदमै भूमिकालाई आफ्नो व्यवसाय सब छोडेर चाहिँ यो सप्ताहलाई एकदमै अगाडि सार्नु लागेको साथीभाइहरू र यहाँ पत्रकार साथीहरू र जनमतका साथीहरू र टाढा टाढाबाट पाल्नु भएको पाहुनाहरू र हाम्रो भारतीय जिजु च्याप्सुले नै नगरेको कुरालाई चाहिँ हामी पुरो गर्छौँ भनेर चाहिँ लाग्नु भएको साथीहरूलाई सबैलाई म मुकेश शेर्पाको तर्फबाट लिस्टीमाईको तर्फबाट नमस्कार छ। आज हाम्रो यो 74 सालका 22 गतेदेखिको हाम्रो कार्यक्रम सुरु भएको 75 सालका महिना 1 गते हाम्रो सिद्धिनु यो कार्यक्रमको नयाँ वर्षको सब भक्तजनहरू र मन्त्रीज्यूहरू र निर्वाचित साथीहरू सबैलाई नयाँ वर्षको शुभकामना छ लिस्टीमाईबाट। अब हाम्रो लिस्टी कस्तो हो के हो भन्ने कुरा अब यो हाम्रो यो एक हप्ताको यो सप्ताह र यहाँको हाम्रो यो धार्मिक विषयवस्तु यहाँ के जडीबुटीहरू छ यहाँ के चिजहरू छ कस्तो पुरानो मरमन्दिरहरू कस्तो छ र यो ठाउँमा लिस्टीमा झन्डै चाहिँ लिस्टीमाईले कति सेवा गर्छ जुन चाहिँ साथीभाइहरू चुनावमा लड्दाखेरि संसदीय चुनाव लड्दाखेरि हे लिस्टीमाई मलाई जिताइदियो भन्नेहरू छ हामी सबैले र हाम्रो साथीभाइहरू काठमाडौँ जाँदा विदेश जाँदा नि जहाँ जाँदा नि ए लिस्टीमाई मलाई बचाइदियो ए मेरो व्यवहार विषयलाई राम्रो होस् भनेर हामीले सबैले सोचेर यो आजको हाम्रो कार्यक्रम एक हप्ताको कार्यक्रमलाई एकदम सम्बन्ध पुरा गर्छु। हामी सबै अगाडि सारेर एकदम यसलाई चाहिँ नमुना लिस्टी मन्दिरलाई चाहिँ चिनेर नमुना चिनाएर देखाइदिन्छु भनेर हाम्रो साथीहरू सबै अगाडि सार्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई मेरो मुकेश शेर्पाको तर्फबाट लिस्टीमाईको तर्फबाट सबलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो अब यो लिस्टीमाईलाई चिनाउने मात्र होइन कि यहाँबाट चाहिँ हाम्रो लिस्टीमाईलाई चाहिँ उहिले जङ्गबहादुर राणाको बेलामा पनि यहाँबाट तपाईँको टिबेटसँग लडाइँ गरिलो यो मन्दिरलाई तपाईँको एकदमै तपाईँको ध्यान गरेपछि तपाईँको जङ्गबहादुर राणाले हाम्रो नेपाल बचाएको एउटा इतिहास रहेछ। आज त्यही इतिहास चाहिँ तपाईँको टिबेट खासाको बाटो बन्द भएको छ। 2072 सालको भूकम्प आएर यत्रो त्यहाँको व्यवसाय गर्ने मान्छेहरू आज अलमलमा पारेको छ। त्यो बाटोलाई त्यो नाकालाई खोलेस भनेर यहाँ हाम्रो पण्डित बाजेहरूले एकदमै ध्यान गरेर एक हप्ताको त्यो ध्यान दिएर परिरो चाहिँ तपाईँको एकदम पण्डितजीहरूको आफ्नो जुन मुख्य योजना राखेको छ त्यसलाई हाम्रो पण्डित बाजेहरूले सोचेको र हामी सबैले सोचेको चाहिँ एकदमै त्यो नाकालाई खोलियोस् भनेर पनि यसमा ठुलो ध्यान गरिरहेछ यो आजको यो हाम्रो सप्ताहले। र यो सप्ताह भनेको एक हप्ताको लागि हो। आफ्नो जान बच्चाहरू आफ्नो परिवारहरूलाई राम्रोसँग सम्झाइदिनुहोस्। यहाँ पण्डित बाजेहरूले कसरी चाहिँ के अरे धर्मको विषय कस्तो हो, पापको विषय कस्तो हो,
आफ्नो विवेक चाहिँ कस्तो हो, अर्कोलाई बोल्नु नहुने कुरा कस्तो हो, बोल्नु हुने कुरा कस्तो हो, धर्मको विषय कस्तो भनेर उहाँले सम्बन्धलाई सम्झाइदिन्छ। त्यो कुरा हाम्रो ध्यानमा राखेर जानुहोस्। यो भन्दै यो हाम्रो उद्घाटन समारोहलाई सम्बन्ध होस् भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। नमस्कार। धन्यवाद आदरणीय वडाध्यक्ष मुकेश शेर्पाज्यू। उहाँले धार्मिक रीतिरिवाज हरेक कुराहरूलाई एउटै मालामा उन्ने कार्यहरूको कुरा गरेर स्वागत गरेर बिदा हुनुभएको छ। अब हाम्रो औपचारिक रूपमा हामी पुस्तक विमोचनको तयारीमा लागिसकेका छौँ र हाम्रो यो लिस्टी माई मन्दिरको अगाडि औपचारिक रूपमा यो किताबलाई विमोचन गरिदिनु हुन म प्रमुख अतिथि माननीय अग्नि सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। आदरणीय भक्तजनहरू गरेर तालीले स्वागत गरौँ। लिस्टी माई जसरी हामी सबैलाई सुख सन्तोष प्राप्तिको निमित्त अनि अतिवृष्टि अनावृष्टि खण्डावृष्टि विपदलाई चाहिँ टाढा राख्ने काममा त्याग गर्छौँ। त्यसै गरी हाम्रो यो आजबाट औपचारिक रूपमा लिस्टीको विमोचन हुन लागिरहेको छ। हामीले लिस्टी माईको एक चिनारी लिस्टी माई क्षेत्रको एक चिनारी यहाँ भइसकेको छ। गरेर तालीले स्वागत गरौँ। औपचारिक रूपमा भएको छ। आदरणीय महानुभावहरू, परास पूर्वकालदेखिको हाम्रा बिजु बराजुका पालनमा गरेको त्याग तपस्या औरात खटेर यसमा लेखिएका छन्। यो पुस्तकको लागि यहाँहरूले संस्थागत रूपमा र व्यक्तिगत रूपमा लिनको लागि अगाडिको गेटमा सम्पर्क राख्नको लागि पनि अनुरोध गर्छु। म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी पण्डितज्यू लगायतका मेरो यहाँ पत्रकार बन्धुहरू सूर्यकर्मीका साथीहरू सम्पूर्णलाई यहाँ रोजे लानुको तर्फबाट म न्यानो अभिवादन तपाईँ स्वीकार्नु। धन्यवाद। अभिवादन। सर्वप्रथम त यो धेरै वर्षपछि सायद हामी झर्नेपछि अहिले सुरु होला यो फर्स्टचोटिवाला यो शब्द लिस्टी मन्दिरको नाममा शब्द गर्नुभएको म आइजो कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो शब्द भनेको जुन मन्दिर जस्तै कि गुम्बा, पानी, स्कुल, बाटोमा हाम्रो राष्ट्रियकरण गर्नु हुँदैन भन्ने एउटा हाम्रो भनाइ छ। त्यस कारणले गर्दा त्यो पनि हाम्रो सबैजनाले बुझ्नु भएकै छ। त्यस कारणले मन्दिर भनेको यो पुजारीहरू प्रधान टोलको मात्र नभएर सम्पूर्ण जाति, दलित, जनजाति, क्षेत्रीपन लगायतका प्रधान टोल सम्पूर्णको एउटा मन्दिर हुन्। त्यस कारणले गर्दा सबैजनाले सहयोग पनि गर्नुभएको छ। विशेष गरी म प्रमुख अतिथिज्यूलाई म लिस्टी वासीको तर्फबाट म आफ्नो समयको पनि यहाँ उपस्थित हुनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँ अहिले प्रमुख अतिथिज्यू यो जुन अब अहिले मान्यज्यू हुनुहुन्छ, जिल्लाको जल्दी फुट्दो एउटा युवा नेता, एउटा प्रभावशाली नेतामा हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा यो मन्दिरमा हिजोको दिनदेखि बुझी नबुझी मान्छे यो गाउँघरको मान्छेले धेरैले सहयोग गर्नुभएको छ। यो जुन शब्दको विषयमा पनि धेरै बाहिरको साथीहरू, जिल्लाको साथीहरूले धेरै आफन्तजनहरूले के अरे सहयोग गर्नुभएको छ। त्यसको लागि पनि हामी लिस्टीवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो मन्दिरमा जुन अब धेरै दिनदेखि 21-22 गतेदेखि खटेर बस्नुभएको छ हाम्रो पण्डितज्यूहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। मन्दिरमा हिजो हाम्रो यो लिस्टी गाविसमा धेरै वर्षदेखिको एउटा सबैको यो गाउँको यो गाविसको युवाहरूको सङ्घर्षले गर्दा बाटो पुगेको थियौँ। जुन अब मन्दिर बनाउने सफल भयौँ। गुम्बादेखि लिएर स्कुलदेखि लिएर पानीदेखि लिएर सबै राम्रो थियो। त्यस कारणले गर्दा 2072 सालको महाभूकम्पको कारणले गर्दा यहाँ क्षयविक्षेप भएको कारणले अहिले अब केही मात्रामा सुधार गरिरहनु भएको छ। फेरि पनि अब हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। र हाम्रो मान्यज्यूलाई म विशेष गरी के धन्यवाद दिन चाहन्छु भने जुन यो नाकाको विषयमा, किनकि नाकाको विषयमा अहिले हाम्रो प्रमुख अतिथिज्यू मात्रै बोल्नु भएको छ। सदनमा धेरै राम्रो कुराहरू परिकरमा उहाँले के अरे प्रमुख अतिथिज्यूले
एउटा भनाइहरू राख्नुभयो। त्यसको लागि हामी सिन्धुपाल्चोक जिल्लावासीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो नाटक चाहिँ विशेष गरी यो मन्दिर गुम्बा यो बाटोघाटो स्कुल पानी हरेक कुरा बत्तीदेखि लिएर सम्पूर्ण एउटा सहयोग पुर्याउने कारण चाहिँ के हो भनेपछि यो नाका खोलेपछि यहाँ बेरोजगारहरूलाई रोजगारीको निम्ति धेरैलाई रोजगारी पाइन्छ। जस्तो कि कोही ड्राइभर गरेर खानु होला, कोही खलासी गरेर खानु होला, कोही व्यवहार गरेर खानु होला। आफ्नो आफ्नो योगदान त्यहाँबाट 2-4 पैसा कमाउको निम्ति चाहिँ यहाँ मन्दिरमा सहयोग गर्ने, बाटोमा सहयोग गर्ने। त्यस कारणले गर्दा यो बाटो यो नाटक खोल्नु जरुरी छ। त्यस कारणले गर्दा तपाईँको काँधमा आज त्यो तपाईँले जिम्मेवारी पुरा गर्नु होला भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते, तस्बिर। धन्यवाद सामाजिक व्यक्तित्व जोशी लामाज्यू। उहाँले यो धर्मसभाको खुसी अनि आनन्द आध्यात्मिक कुराहरूसहित हाम्रा पीडाहरूलाई अगुवाको अगाडि पोखेर जानुभएको छ। अब योभन्दा पछाडि म यो पुस्तक तयारी पार्दाखेरिका चुनौती, त्यसपछि उहाँहरूका समस्या र उहाँहरूका कष्टहरू कसरी उहाँहरूले सङ्कलन गर्नुभयो, यसको लागि म सम्पादक मण्डलको तर्फबाट प्रश्न पालिनु हुन म आदरणीय भक्त लामाज्यूलाई हार्दिक अनुरोध गर्छु। लिस्टी उग्रचण्डी मन्दिरको प्राङ्गणमा सम्पन्न हुन गइरहेको श्रीमद् भागवत महापुराण कार्यक्रमको उद्घाटन सत्रमा आयोजित यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका लिस्टी माइपुची सेवा समितिका अध्यक्ष आदरणीय दाजु चमेली प्रधानज्यू, त्यसै गरी सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय आदरणीय दाजु अमित प्रसाद सापकोटाज्यू, त्यसै गरी भोटिकोशी गाउँपालिकाका प्रमुख भोटिकोशी गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु राजकुमार पौडेलज्यू, त्यसै गरी लिस्टी भोटिकोशी गाउँपालिका वडा नम्बर 1 का समाजसेवी आदरणीय दाजु दोर्जे लामाज्यू, त्यसै गरी वडा अध्यक्ष ज्यूहरू, यो श्रीमद् भागवत सप्ताहको चाहिँ प्रमुख वाचक आदरणीय गुरुहरू र सम्पूर्ण उपस्थित तीर्थालु भक्तजन, दाजुभाइ दिदीबहिनी, बुवा मुमाहरूमा सर्वप्रथम म सम्पादकको तर्फबाट भक्तबहादुर लामाको हार्दिक स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले विशेष गरी भूकम्प पछाडि हाम्रो यो भोटिकोशी गाउँपालिका सबैभन्दा बढी प्रभावित एक हिसाबले भन्नुपर्दा मुगलान पारी नै भएको छ। यहाँको बाटोघाटोको स्थिति हेरौँ, यो भौतिक संरचनाहरू जो चाहिँ पुनर्निर्माणको यो क्रमलाई हेर्ने हो भने पनि एकदमै पछुवाको गतिमा अगाडि बढिरहेको छ। भोटिकोशी साँच्चीकै एउटा अस्तव्यस्त एकदमै तहस नहस भएको छ। यसलाई हामीले पूर्ववत रूपमा फर्काउन के गर्न सक्छौँ? पक्कै पनि यति बेला हामी सबै जोड्न पर्ने, लाग्न पर्ने, एक अर्कोमा चाहिँ साथ सहयोग सद्भाव समझदारी कायम हुन जरुरी छ। अहिले मान्छे एकदमै भौतिक एउटा चाहिँ चिन्तनमा चुर्लुममा डुबेर आध्यात्मिक यो धार्मिक कुरामा चाहिँ त्यति मन नगरिरहेको अवस्थामा यसरी विकास निर्माणको कुरामा सँगै हिँड्ने, सँगै जुट्ने कुरामा असहयोग, एकताबद्ध नहुने लगायतको जो समस्या छ यसलाई निराकरण गर्नका लागि यो धार्मिक समारोह, यो धार्मिक कार्यक्रमले एउटा ऊर्जा प्रदान गर्नेछ। यहाँबाट एउटा एकताको चाहिँ थालनी हुनेछ भन्ने हिसाबले यो कार्यक्रम भएको छ। अहिले यो बन्द रहेको तातोपानी नाकालाई खुलाउन पनि सकिदिनुहोस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको छ। यस अर्थमा पनि हामी धेरै खुसी छौँ। मैले सम्पादक मण्डलको तर्फबाट कुरा गर्नुपर्दा भोटिकोशी गाउँपालिकाको वस्तुस्थिति, यहाँको चाहिँ सम्भावना के छ, साँच्चीकै भोटिकोशी गाउँपालिकाको अझ विशेष गरी यो लिस्टी क्षेत्रलाई नै भन्नुपर्दाखेरि तपाईँको एकदमै धार्मिक ऐतिहासिक पुरातात्विक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँ भनेर चिनिन्छ। यो कुराहरूलाई हामीले पुस्तकमा चाहिँ उजागर गर्ने, पुस्तकका माध्यमबाट चाहिँ
भोटेकोशी गाउँपालिका मात्रै नभएर नेपालकै एउटा चाहिँ गर्व र गौरवको विषयहरू यसलाई हामीले प्रचार प्रसार गर्न जरुरी छ। अथाह सम्भावना भएर पनि धेरै चाहिँ स्रोत र साधनहरू भएर पनि यसको चाहिँ उचित सदुपयोग गर्ने एउटा वातावरण नबन्दा जिम्मेवार चाहिँ व्यक्तित्वहरू जिम्मेवार निकायहरूले चाहिँ तत्परता नदेखाएर पछाडि परेको छ। यो साँच्चीकै पत्तीमुनिको अँध्यारो जस्तै यति बेला भएको छ। अब यसलाई पूर्ववत रूपमा फर्काउनका लागि भोटेकोशी गाउँपालिकाको एउटा चाहिँ समृद्धिका लागि यो किताबले यो पुस्तकले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यो पुस्तक एउटा कोसे ढुङ्गा साबित हुन सक्दछ भन्ने हिसाबले सबैभन्दा पहिले हाम्रो यो कार्यक्रमको उपपाचक आदरणीय सर गणेशदत्त पौडेल सरले मलाई कताबाट कन्ट्याक्ट गर्नुभयो। उहाँले तपाईँहरूको भोटेकोशी गाउँपालिकामा यो धार्मिक कार्यक्रम हामी गर्दैछौँ, त्यही अवसर पार्ने एउटा किताब पनि विमोचन गर्ने चाहिँ कोसिस हामीले गरिरहेका छौँ। यो किताब लेख्न कसरी सम्भव छ भन्ने हिसाबले उहाँले मसँग सल्लाह गर्नुभयो। तत्पश्चात उहाँ र मेरो भेटघाट भए पछाडि मैले त्यो चाहिँ किताब लेख्न सकिन्छ। अलिकति टाइम चाहिँ एकदमै थोरै, यो तपाईँको 15-20 दिनभित्रमा हामीले विभिन्न खाले चाहिँ तपाईँको सन्दर्भ सामग्रीहरू सोधी खोजी गरेर चाहिँ हामीले यतिसम्म तयार पार्यौँ। त्यस पछाडि मैले शिक्षक साथीहरू अरू पनि तातोपानी क्षेत्रको त्यो बेलबाट केही शिक्षक साथीहरूलाई चाहिँ तपाईँको सहयोग लियौँ। हामी लिस्तीबाट शङ्कर प्रधानजी हुनुहुन्छ, उहाँसँग सहयोग लियौँ। यसरी हामी शिक्षकहरूले एक हप्ता कम्तीमा चाहिँ टाइम दिन सक्यौँ भने यो किताबलाई हामी प्रकाशन गर्न सक्छौँ। यो किताब लेखनको कुरा गर्नुपर्दा मेरो पहिलो प्रयास हो। योभन्दा अगाडि सानोतिनो पत्र पत्रिकामा आफ्नो पर्सनल आडहरू अनि विशेष गरी यो भोटेकोशी गाउँपालिकाको केही त्यस्तो समाचारहरू मैले लेख्ने गरेको थिएँ। किताब लेख्ने चाहिँ यो पहिलो प्रयास हो। म लगायत मेरो अन्य साथीहरूसँग मैले बुझाएर उहाँहरूको पनि यो पहिलो प्रयास नै रहेछ तपाईँको। त्यो हिसाबले यो किताबकामा चाहिँ केही कमी कमजोरीहरू अधुरो रहन सक्छ। यो कुरालाई चाहिँ यहाँहरूले मनन गर्नुहुनेछ। हामी चाहिँ यसका प्रति क्षमा प्रार्थी छौँ र यहाँहरूबाट चाहिँ सकारात्मक सुझावको अपेक्षा पनि गर्छौँ। यहाँ आदरणीय दाजु राजकुमार पौडेलजी हुनुहुन्छ, हाम्रो भोटेकोशी गाउँपालिकाको प्रमुख। साँच्चै भोटेकोशी गाउँपालिकालाई अब हामीले भन्ने गरेको, हामीले सङ्कल्प गरेको एउटा सबल समृद्ध भोटेकोशी गाउँपालिका बनाउने कुरामा भोटेकोशी गाउँपालिकाको स्रोत र साधन यहाँको सम्भावना के छ त्यो भएर पनि त्यसलाई सही सदुपयोग गर्न नसक्ने अनि यहाँ अझ विशेष गरी पर्यटन उद्योगको ठुलो सम्भावना छ। प्राकृतिक धारा त्यो तातो पानीको कुरा गरौँ, हामी ऐतिहासिक एउटा यो दुनियाँगढीको कुरा गरौँ, यो लिस्ती मन्दिरको कुरा गरौँ, तब तपाईँको यो बन्जी जम्पको कुरा गरौँ, एसियाकै चाहिँ एकदमै गहिरो यो चाहिँ नेपालकै एकदमै साहसिक खेल जहाँ चाहिँ हुने गरेको छ। त्यो हिसाबले पनि भोटेकोशी गाउँपालिकामा पर्यटन उद्योगको अथाह सम्भावना छ। यो कुरालाई हामीले प्रचार प्रसार गर्न जरुरी छ। पर्यटक सगरमाथा हिमाल चढ्न मात्रै जाँदैन, पर्यटक यहाँको चाहिँ शेर्पाको संस्कृति, यहाँको चाहिँ तामाङको चाहिँ तपाईँको मौलिक संस्कारहरू, यहाँका चाहिँ तपाईँको गुम्बा मठ मन्दिरहरू, यहाँका चाहिँ त्यो दुङ्गागढी, यहाँको यो लिस्ती मन्दिर, यो बन्जीसम्म आउने गर्छ। उनीहरूलाई मात्रै सूचनाको अभावका कारणले गर्दा, उनीहरूले सही सूचना नपाएको कारणले गर्दा कहाँनिर दुङ्गागढी छ, कहाँनिर तातोपानी धारा छ अनि कहाँनिर लिस्ती मन्दिर छ त्यो खाले सूचना नपाएको कारणले गर्दा हामीले अपेक्षा गरे जस्तो पर्यटकहरू यहाँ आउन सकिरहेका छैन। पर्यटकहरूका लागि आवश्यक पूर्वाधारहरू यहाँ चाहिँ बाटोघाटोको कुरा छ, सुरक्षाको कुरा छ। यो कुरालाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने पर्यटक पक्कै पनि यहाँनिर आउँछ। यहाँनिर समस्या के त भन्दा प्रचार प्रसार भएन। यसै गरी तपाईँको हामीले यो ठाउँलाई प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि पर्यटकहरू कहाँनिर लिस्ती मन्दिर हो, कति घन्टामा पुग्न सकिन्छ, त्यहाँ सुरक्षाको स्थिति के छ, अनि त्यहाँनिर ऐतिहासिक दुङ्गागढी भनेको कहाँनिर त्यहाँ जाने सम्भावना के छ, कति घन्टाको बाटोमा सुरक्षाको स्थिति के छ भन्ने हिसाबले तपाईँको हामीले प्रचार प्रसार गर्न सक्यौँ। पर्यटन सूचना केन्द्र अहिले यो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ, यो सिन्धुपाल्चोक जिल्लाको 6वटा गाविसहरू, साबिकको 6वटा गाविसहरू, मालिङ, फुलफिलगढी, तातोपानी, लिस्ती, गुम्बा र घोर्थली 6वटा चाहिँ तपाईँको गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाभित्र पर्छ। गौरीशङ्कर संरक्षण क्षेत्रले पनि यो ठाउँलाई चाहिँ पर्यटकीय एउटा चाहिँ गन्तव्यको रूपमा स्थापित गर्न चाहिँ विभिन्न खाले चाहिँ कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। अहिले दलास रिसोर्ट पर्यटन सूचना केन्द्र त्यहाँनिर स्थापना भएको छ। त्यहाँबाट पनि धेरै टुरिस्टहरूलाई, धेरै पर्यटकहरूलाई चाहिँ यो भोटेकोशी गाउँपालिकाको हेर्न लायक कुराहरू के हुन्, पर्यटकलाई आकर्षण गर्ने कुराहरू के हुन्
भन्ने विषयमा चाहिँ हामीले यस्तै तपाईँको पत्र पत्रिकाहरू मार्फत हाम्रो गौरीशङ्कर दर्पण भनेर एउटा अन्तर्वार्षिक रूपमा एउटा पत्रिका निस्किन्छ। त्यो पत्रिका मार्फत हामीले यस्तै भोटेकोशी गाउँपालिकाको यो वस्तुस्थिति यहाँको चाहिँ सम्भावनाहरूलाई चाहिँ तपाईँको उजागर गर्ने, त्यो सम्भावनाहरूलाई चाहिँ तपाईँको सबैका माझमा पुर्याउने जमर्को हामीले गरिरहेका छौँ। त्यो अर्थमा पनि भोटेकोशी गाउँपालिकाको विकासमा गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाले पनि थप टेवा पुर्याउने निश्चित छ। मैले अन्तमा यो पुस्तक लेखनको क्रममा हामीलाई विशेष सहयोग गर्नुहुने चाहिँ हाम्रो नारायण प्रसाद नेपाल सर, त्यसै गरी शङ्कर सर, त्यसै गरी कृष्ण नेपाल तातोपानी आदि कृष्ण प्रसाद नेपाल र हामीले औरात्रो रूपमा चाहिँ तपाईँको लागेर यो किताबलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ, कसरी बढी फलदायी बनाउन सकिन्छ, किताबलाई कसरी त्रुटि रहित बनाउन सकिन्छ भन्ने हिसाबले हामी लाग्यौँ। तथापि हाम्रो यो प्रयास भएको हुनाले यो पर्याप्त नहुन सक्छ। तपाईँहरूले किताब अध्ययन गर्नुहोला, हामीलाई राय सुझाव दिनुहोला भन्ने चाहिँ निवेदन गर्दै मैले यो छोटो भनाइलाई अन्त्य गर्न चाहेँ। हस्त धन्यवाद। धन्यवाद। सम्पादक मण्डलका सदस्य भक्त लामाज्यू, यसै यो कार्यक्रमको सञ्चालनको सिलसिलामा हाम्रा पाहुनाहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई अतिथिको आचरणको लागि अनुरोध गर्छु। हाम्रो उत्तर वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री कमल कुमार श्रेष्ठलाई अतिथिको आचरणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सिन्धुपाल्चोक उत्तर वाणिज्य महासङ्घका अध्यक्ष वेदबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आचरणको लागि म हार्दिक अनुरोध गर्छु र साथमा आउनुहुने हाम्रा सम्पूर्ण पाहुनाहरूलाई यथास्थानमा आचरणको लागि म हार्दिक अनुरोध गर्छु। र यो एउटा धर्ममय सभाले आफ्ना मनमुटावहरू तिता कुराहरूलाई टाढा राखेर एउटै मालामा उनेर जाने कुराहरू राखेको यो पुस्तकको सम्पादन मण्डलले आफूले गरेका कुराहरू राखेर जानुभयो, उहाँलाई विशेष धन्यवाद। अब आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर यो भोटेकोशी गाउँपालिकाको विविध कार्य खाका र इतिहास रचनाको बारेमा आफ्ना गहकिला भनाइहरू राखिनको निमित्त म गाउँपालिकाका सदस्य अध्यक्ष श्री राजकुमार पौडेलजीलाई हार्दिक नमन गर्छु। विशेष अतिथिज्यूहरू र लिस्टिमाई मन्दिरको जुन सप्ताहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म राजकुमार पौडेलको तर्फबाट र भोटेकोशी गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन नमस्ते टक्राउन चाहन्छु। विशेष गरेर जुन आज हामीले लिस्टिमाई मन्दिरको प्राङ्गणमा एउटा सप्ताह कार्यक्रम गर्दै जाँदाखेरि र हामीले लिस्टिमाई मन्दिरको र भोटेकोशी गाउँपालिकाभित्र अब हामीसँग पुरातात्विक सम्पदाहरू चाहिँ अब के छ, कस्तो कस्तो छ भनेर चाहिँ हामीले एउटा किताबबाट पनि लिस्टिमाई गुठीसँग एउटा सहकार्य गरेर भोटेकोशी गाउँपालिकाले यो किताबहरू निकालेर हामीसँग अब भोटेकोशी गाउँपालिकाको चाहिँ भोलिको दिनमा हामीले पर्यटकीयदेखि लगेर हामीसँग भएको गहनाहरू चाहिँ के छ त भनेर यो जुन किताबबाट छर्लङ्ग तपाईँहरूको सामु पार्दैछौँ। त्यस कारणले गर्दा भोलिको दिनमा भोटेकोशी गाउँपालिकाभित्र भएको मठ मन्दिर, हामीसँग भएको पुरातात्विक हिसाबले भुगनागढी लिस्टिमाई मन्दिर, हामीसँग रिसोर्टको हिसाबले बन्सीजम, आज तपाईँको यो भर्खरै नयाँ बन्दै गरेको रिसोर्टहरू र यहाँ अरू पनि धेरैवटा पुरातात्विक सम्पदाको सम्पत्तिहरू चाहिँ यहाँ भएको, तर यसलाई हामीले प्रचार चाहिँ गर्नु नसकेको परिस्थितिमा आज हामीले लिस्टिमाई मन्दिरबाट नै यो प्रसारलाई चाहिँ सुरु गर्ने हेतुले चाहिँ आज हामीले यो किताबको पनि विमोचन आज यसलाई पनि सम्पन्न गरेको छौँ। त्यस कारणले गर्दा भोटेकोशी गाउँपालिकाभित्र भोलि हामीले भोटेकोशी गाउँपालिकामा के छ त अब भनेर एउटा गर्वको साथ भन्ने पनि हाम्रो लिस्टिमाई क्षेत्रको एक चिनारी हामीले यो पनि आज विमोचन गरिसकेको छौँ। यसको पनि हामीले सबै कुराहरू छर्लङ्ग यसमा पारिसकेको छ। अघि हाम्रा जुन लेखन सम्पादक टिमले हामीलाई यहाँ यो कुराहरू नि भनिसकेको छ। कुनै त्रुटिहरू भए पनि यसलाई हामी अझ भोलिको दिनमा यो त्रुटिहरूलाई सुधारेर जाने भन्ने खालको उहाँले बाचा ऊ पनि गरिसक्नु भएको छ। अझ हामीले यसमा के एउटा समावेश गर्नु सकेको छैन भन्दाखेरि हिजोको दिन चाहिँ हामीले भोटेकोशी गाउँपालिकाभित्रको सम्पूर्ण डाटा शुद्ध तयार पारेर एउटा किताब निकाल्ने हामीले जमको गरेको थियौँ। तर कारणवश भोटेकोशी गाउँपालिकाभित्रको डाटा कलेक्सन चाहिँ हिजो
68 सालको डाटा मात्रै कलेक्सन भएको कारणले गर्दा आज 74 सालको नै डाटा कलेक्सन गर्नुपर्ने भएको कारणले हामीले यो डाटा सङ्कलनको कार्यहरू चाहिँ अगाडि बढिरहेको कारणले अहिले हामीले यो चाहिँ संलग्न गर्न सकेको छैनौँ। त्यस कारणले गर्दा अझ व्यवस्थित किताबहरू भोलिको दिनमा फेरि पनि निस्किनेछ। हामीले भोटेकोसी गाउँपालिकाभित्र हाम्रो के चिजको चाहिँ सम्भावना छ भन्ने कुराहरू हामीले यसलाई अगाडि लानुपर्ने छ। त्यस कारणले गर्दा भोटेकोसी गाउँपालिका जुन आज हामी यो नयाँ कमिटीहरू आइसकेपछि जुन यो हामीले गर्नु खोजेको कामहरूलाई धेरैवटा कामहरू अगाडि बढिसकेको छ। हामीले शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, खानेपानीमा भन्नुहोस्, आज हामीले बाटोघाटोमा भन्नुहोस्, सबै कुराहरू हाम्रो एकदम अगाडि बढिसकेको छ। तर हामीले पनि यो सिक्दै जाँदाखेरि अलिकति ढिला पनि भइरहेको छ। के भन्दा अचानक हामी यो टिमले आएर यो हिजोको दिनमा हामीले पनि यो कुराहरू जानिरहेको थिएन। तर यो सिक्दै जाँदाखेरि आज 9 महिना हाम्रो पनि बितिसक्यो। 1 वर्षकै उसमा हाम्रो धेरै उयो कार्ययोजनाहरू अगाडि बढिरहेको छ। जुन हिजोको दिनमा सिन्धुपाल्चोकमै पनि विशेष गरेर तातोपानी नाका भनेर हामीले भन्ने गर्थ्यौँ, तर तातोपानी नाका पनि अब हाम्रो सुचारू हुनुको लागि एउटा अगाडि बढिसकेको छ। त्यसमा बारम्बार हाम्रा अग्नि सरले यो कुराहरू अस्ति सदनमा पनि उठाउनु भयो थियो तातोपानीको बारेमा। तातोपानीको नाका किन चाहिँ सुचारू हुन सकेन, तातोपानीमा जुन तातोपानी नाकाको बजेटहरू चाहिँ कहाँ छ, यो के भइरहेको छ भनेर यो सदनमा समेत कुरा उठिरहेको कुराले गर्दा अहिले हामीले आँखाले छर्लङ्ग देख्न सक्छौँ। हाम्रो ड्राइभोटको कामहरू सुरु भइसकेको छ, बाटोको कामहरू अब छिटै नै सुरु हुँदैछ। त्यस कारणले गर्दा अब हामी भोटेकोसी गाउँपालिकाका सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरूलाई म के भन्न चाहन्छु भने अबको दिन भनेको भोटेकोसी एउटा समृद्ध तरिकाले भोटेकोसी हिजोको जस्तो भोटेकोसी होइन, अब केही जोस र जाँगर लिएर आएको टिमहरू छ र हामीहरू एकदम तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। हामीले जुन गर्नु खोजेको कामहरू भोलिको दिनमा एउटा नमुना योग्य भोटेकोसी गाउँपालिका हुनेछ। हामी पर्यटकीय हिसाबले पनि धेरै अगाडि छौँ, हामीले कृषि हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्न खोज्दैछौँ र तपाईँको यसलाई हामीले अरू कुराहरूले पनि हामीले व्यवस्थित गर्दैछौँ। अझ हामीले भोटेकोसी गाउँपालिकाबाट एउटा 5वटा वडालाई चाहिँ एउटा रिङ रोडको हिसाबले पनि हामीले एउटा तपाईँको जिपिआर तयार गर्दैछौँ। जुन लिस्टी हुँदै अब भैरवकुण्ड, तातोपानी, डुगुनागढी, त्यसै गरिकन हामीले मार्मिङ र हिन्दी हुँदै तपाईँको यता देउढुङ्गासम्मको बाटोहरूको पनि जिपिआरको कामहरू अगाडि बढिसकेको छ। त्यसले गर्दा पर्यटकीय हिसाबलाई हामीले एउटा शिकार खेल्ने हबको हिसाबले पनि विदेशी पर्यटक र स्वदेशी पर्यटकलाई पनि हामीले लोभ्याउने हिसाबको कामहरूलाई अगाडि बढिरहेको छ। र हाम्रो बाटोघाटो एउटा 5वटा वडामा एकदम व्यवस्थित उयो एउटा मेन 5वटा बाटो चाहिँ व्यवस्थित हुनुपर्छ भनेर यो पनि हाम्रा वडा अध्यक्षज्यूहरूसँग यसको पनि कुराहरू अगाडि बढेर आज लिस्टीमाईको मन्दिरको बाटो हेर्नुहोस्, अब हामीले यो यहाँको काम पनि सुरु भएर अग्लो एकदम व्यवस्थित भइसकेको छ। र त्यसै गरिकन दुगुनागढीसम्मको बाटो पनि हामीले व्यवस्थित गरिकन 8 मिटरको कायम गरेर जानुपर्छ भनेर त्यो बाटोलाई पनि व्यवस्थित गर्दैछौँ। त्यसै गरिकन अर्को 3टा वडामा पनि हामीले त्यसरी बाटोहरूलाई व्यवस्थित गर्दैछौँ। हामीले कृषिको ठाउँमा व्यवस्थित गरेर अगाडि बढिरहेको छौँ, पशुपालनको ठाउँमा हामी व्यवस्थित गरेर अगाडि बढ्ने भनेर विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छौँ। तर अलिकति यो हामीले गर्दै जाँदाखेरि कुनै कुराहरू ढिला भएको मात्रै हो, तर यो कामलाई चाहिँ अगाडि अब एकदम भोटेकोसी गाउँपालिका तीव्र रूपले अगाडि बढिरहेको छ। त्यसमा तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा जस्तो आज हामी जुन 72 साल भूकम्पपछि आज सिन्धुपाल्चोक जतिखेर पनि रोएर बसिरहनु पर्ने परिस्थितिलाई यसलाई हामीले अबको दिनमा चाहिँ हामीले रोएर बस्नुपर्ने परिस्थिति नबनाइकन आज तातोपानी नाकादेखि लिएर तातोपानी धारादेखि लिएर हामीले सबै कुराहरू व्यवस्थित हुँदै गर्दाखेरि आज जुन हाम्रो उद्देश्यको साथ आज लिस्टीमाई मन्दिरको प्राङ्गणमा हामीले सप्ताहमा एक पूजाहरू लगाइरहेका छौँ र यो ठाउँमा भएको विपत्तिहरूलाई पनि अब हामीले चाहिँ कसरी हुन्छ यो विपत्तिहरूबाट बच्नुपर्छ र भोटेकोसी गाउँपालिका समृद्ध बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। र भोलिको दिनमा भोटेकोसी गाउँपालिकालाई अगाडि बढ्ने कुरामा तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूकै सल्लाह सुझावका साथ अगाडि बढ्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। लिस्टीमाई गुठी सेवा समिति भोटेकोसी गाउँपालिका 1 लिस्टीकोट स्थापना 2054 प्रशंसा पत्र श्री गणेश दत्त पौडेलज्यू 12 विषय नगरपालिका 8 मानेश्वरा ऐतिहासिक धार्मिक पुरातात्विक शक्तिशाली श्री उग्रचण्डी लिस्टीमाई मन्दिर परिसरमा सम्पन्न श्रीमद् भागवत पुराणको शुभ अवसर पारी श्री लिस्टीमाई गुठी सेवा समितिद्वारा प्रकाशित श्री लिस्टीमाई क्षेत्रको एक चिनारी नामक धार्मिक पुस्तक प्रकाशनमा
सम्पादन मण्डलमा रही यहाँले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिन्छ। पण्डित पूर्णचन्द्र पौडेल, समेत प्रधान अध्यक्ष, माननीय अग्निप्रसाद सापकोटा प्रमुख अतिथि, राजकुमार पौडेल सभापति, भोटेकोशी गाउँपालिका, मिति 2074-24 देखि 2075 वैशाख 1 गतेसम्म गणेश दत्त पौडेलजीलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। उहाँलाई प्रशंसा पत्र लिइदिनको लागि अगाडि आइदिनु अनुरोध गर्छु। दत्त लामाज्यू कता हुनुहुन्छ? त्यस्तै गरी शङ्कर प्रधानज्यू जो यो कार्य समितिमा पनि हुनुहुन्छ, उहाँलाई अगाडि आएर यो प्रशंसा पत्र लिइदिनको लागि म अनुरोध गर्छु। गरेर तालीले स्वागत गरौँ। त्यस्तै गरी कृष्णप्रसाद नेपालज्यू 12 विषय नगरपालिका 8, उहाँलाई अगाडि आएर प्रशंसा पत्र लिइदिनको लागि म अनुरोध गर्छु। कता हुनुहुन्छ? हजुर, यहाँ यो धार्मिक धर्ममय सभामा सबभन्दा बढी सहयोग गर्नुहुने महानुभावको नाम यहाँ वाचन गर्न लागिरहेको छु। श्री लिस्टिमाई गुठी सेवा समिति, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1, लिस्टीकोट, सिन्धुपाल्चोक, आजीवन सदस्यता पत्र श्री भेषबहादुर थापाज्यू, भेषबहादुर श्रेष्ठज्यू, सरी मैले मिस्टेक बोलेँ, भोटेकोशी गाउँपालिका 1, तारतुङ, ऐतिहासिक धार्मिक पुरातात्विक शक्तिशाली श्री उग्रचण्डी लिस्टिमाई मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत पुराण पण्डित पूर्णचन्द्र पौडेलज्यूको मुखराबिन्दबाट श्रवण गरी दिवंगत आत्माहरूको शान्तिका पुण्य लाभ प्राप्त गरी यस श्रीमद् भागवत र यस मन्दिर जीर्णोद्धार गर्न यहाँले पुर्याउनु भएको आर्थिक सहयोग रु 1,22,222 का लागि यस गुठी सेवा समिति हार्दिक आभार प्रकट गर्दै यस समारोहमा उपस्थित भई धार्मिक कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आयोजक यहाँ प्रति हार्दिक कृतज्ञता ज्ञापन प्रकट गर्दै यो आजीवन संस्था प्रदान गर्दछौँ। समिति प्रधान राजकुमार पौडेल, भोटेकोशी गाउँपालिका प्रमुख, माननीय अग्निप्रसाद सापकोटा प्रमुख अतिथि। यो आजीवन संस्था लिदिएको लागि अनुरोध गर्छु। हाम्रो अध्यक्ष समेत प्रधानज्यूलाई लिदिएको लागि अनुरोध गर्छु। म अहिले उपस्थित हुनु रहेछ। मैले लिएँ भने ती राख्नु तल राख्नु। अब सेकेन्ड त्यसै गरी यो यस्तो ऐतिहासिक कार्यक्रमहरू जुन अघि हामीले भन्यौँ 2 हातले दिने दान हामीले 1000 हातले दिनुहुन्छ भगवानले भनेका छौँ। हाम्रा युवा नेता अनि हाम्रा चाहिँ सामाजिक अभिभावक यस भोटेकोशी गाउँपालिकाका आदरणीय अध्यक्ष राजकुमार पौडेलजीलाई पनि यो सामाजिक सद्भाव र सहयोगप्रति हार्दिक टनकाटन धन्यवाद सहित यो प्रवर्तन दिनको लागि हार्दिक अनुरोध गर्छु। प्रमुखजीको हातबाट गङ्गा तालीले स्वागत गरौँ, ताली कन्डिसन गरौँ, गङ्गा भनौँ। तालीले एकदम फ्रेस बनाउँछ, तालीले एकदम खुसी ल्याउँछ। यस्तो सहयोग सबै हाम्रो अध्यक्षको जीवनमा सधैँ स्वर्ण अक्षरले लेख्ने रहिरहोस्। त्यस्तै गरी हाम्रो सामाजिक व्यक्तित्व यो कार्यक्रमका संयोजक, व्यवस्थापक, आर्थिक लगायत हरेक कुराको अगुवा हाम्रो आदरणीय यस भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का दाजु श्री अर्जुन बहादुर सापकोटाज्यू, अध्यक्ष नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ परिवार, भक्तपुर लोकन्थली, ऐतिहासिक धार्मिक पुरातात्विक शक्तिशाली श्री उग्रचण्डी लिस्टिमाई मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत पुराणमा 1,11,111 का लागि यस गुठी सेवा समिति हार्दिक आभार प्रकट गर्दै यो आजीवन सदस्यता प्रदान गर्दछौँ भनेर लेखिएको छ। यो प्रमाणपत्र लिनको लागि म हार्दिक अनुरोध गर्छु। गङ्गा तालीले स्वागत गरौँ। उहाँको जीवन यस्तै शैलीमा फेरि लेखिनुहोस्, सबै अर्जुन सापकोटा देखिरहन पाइरहोस्। यस्तै सहयोगी हातहरू अगाडि पनि बढिरहन्। यो हार्दिकता व्यक्त गर्छौँ।
ताली अझ गगरातले बोलाउनको लागि म अनुरोध गर्छु अनि आदरणीय महानुभावहरूलाई म मिलाउँछु देख त्यस्तै गरी भोम बहादुर बस्नेत राजकुमार वरिष्ठ उपाध्यक्ष सिन्धुपाल्चोक उत्तर वाणिज्य महासङ्घ क्षमादेवी ग्रुप 12 विषय नगरपालिका 3 बाट हुनुहुन्छ। उत्तर वाणिज्य सङ्घ क्षमादेवी ग्रुप 12 विषय नगरपालिका 3 उहाँले 60,000 सहयोग गर्नुभएको छ। उहाँलाई गगरा तालीले स्वागत गरौँ। यस्तो आत्मा सबैको भइरहोस्। उहाँलाई अझ धन धान सुख सन्तान सधैँ प्राप्त भइरहोस्। उहाँको परिवारमा आरोग्यको हामी कामना गर्छौँ। त्यस्तै गरी मुकेश शेर्पाज्यू किन 55,000 हाम्रा 55,555 भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का जुझारू वडा अध्यक्ष श्री मुकेश शेर्पाज्यू उहाँले 55,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यस्तै सहयोग उहाँको सधैँ रहिरहोस् र उहाँ सधैँ शीतलता र छहारी दिएर सबै समाजलाई सामाजिक व्यक्तित्वले ओतप्रोत भइरहनको लागि हामी कामना गर्छौँ। गगरा तालीले स्वागत गरौँ उहाँलाई। उहाँको स्वस्थ शरीर र शक्तिशाली आत्मा सधैँ रहिरहोस्। हाम्रो माताजीसँग प्रार्थना पनि छ। त्यस्तै गरी हाम्रो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 का हाम्रा युवा जनप्रतिनिधि श्री दिपेन्द्र कुमार श्रेष्ठज्यूबाट 57,777 रुपियाँ प्राप्त भएको हुनाले हार्दिकतापूर्वक उहाँलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। गगरा तालीले स्वागत गरौँ। उहाँको यो जीवन अझ उज्जवल भविष्य साथ सामाजिक सद्भावना बितोस् यो हाम्रो शुभेच्छा। भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 निवासी लक्ष्मी पौडेलज्यू मलाई लाग्छ हाम्रो गाउँपालिकाका अध्यक्षज्यूसँग पक्कै साइनो जोडिन्छ जस्तो लाग्छ। उहाँले 57,777 रुपियाँ 51,000 हुने 51,151 57,000 गर्नु अरू थप्छु 57,777 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। उहाँ अहिले उपस्थित हुनुहुन्न तर उहाँका हकदार हाम्रा गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई प्रमाण पत्र लिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँहरूको यो लक्ष्य अझ अगाडि सुन्नुहोस्। सात समुद्र पारीबाट पनि आफ्नो मातृभूमिलाई बिर्सन सक्नु भएको छैन, सम्झिराख्नु भएको छ। रेणु श्रेष्ठज्यू अमेरिकाबाट उहाँले 24 घण्टामा 23 घण्टा 59 मिनट 59 सेकेन्ड यो भोटेकोशीलाई सम्झिनु भएको छ। त्यति त्याग गर्नुभएको छ। उहाँले 50,999 सहयोग गर्नुभएको हुनाले रेणु श्रेष्ठज्यू र उहाँ को हुनुहुन्छ उहाँलाई यो प्रपत्र बुझ्नको लागि प्रशंसा पत्र बुझ्नको लागि म हार्दिक अनुरोध गर्छु। उहाँको पुरा कता हुनुहुन्छ उहाँलाई प्रपत्र बुझ्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो श्री विष्णुबहादुर श्रेष्ठज्यू भोटेकोशी गाउँपालिका 2 तातो पानी उहाँलाई लाग्छ स्मल हेभेनकै हो कि उहाँले 25,151 सहयोग गर्नुभएको छ। उहाँलाई यो प्रशंसा पत्र बुझ्नको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। विष्णुबहादुर श्रेष्ठज्यू शुभ आशीर्वाद। शेरबहादुर बस्नेत प्रधान भपेन्द्र कुमार सिन्हा सिन्धुपाल्चोक उत्तर वाणिज्य सङ्घ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 उहाँले 25,111 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत साथ गगरा तालीले स्वागत गर्ने आदरणीय महानुभावहरू। मोदी वचन कर्म अझ अगाडि बढिरहोस्।
यहाँलाई चाहिँ अझ ताली छोडेर ताली गरेर सबजनाले ताली बजाउनको लागि अनुरोध गर्छु। त्यस्तै गरी भोटनाथ भीम सिन्हाज्यू महासचिव नेपाल हिमालय सीमा पार वाणिज्य सङ्घ जुगल गाउँपालिका 5 चलौटे उहाँबाट 25,000 प्राप्त भएको छ। उहाँलाई 25,000 उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँको प्रमाणपत्र हामीले यही राखेका छौँ। यो सबैको भन्नु न कहाँ भन्नु पढेको छैन भने यहाँ आउने मान्छे छ त हौ नापिनु न। त्यस्तै सिंहराज श्रेष्ठज्यू झुगल गाउँपालिका 4 पाङताङ उहाँबाट 25,501 रुपियाँ प्राप्त भएको छ। ल हाम्रो इन्द्रजी दिदीको यस्तो गर न अगाडि ल्याऊ भिनाजीलाई पुऱ्याइदिनु त्यस्तै गरी हाम्रो इन्द्रबहादुर श्रेष्ठज्यूले पनि ठुलो उहाँको छाती अनुसार सहयोग गर्नुभएको छ। उहाँलाई प्रमाणपत्र बुझ्नको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो पहिलाको छोरा हुनुहुन्छ उहाँ त्यस्तो उहाँले 25,979 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै ठुलो छाती बनाउनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। गणराज पालीले हाम्रो इन्द्रजीलाई हार्दिक स्वागत गरौँ। सदस्य भनेर पढ्दैन भन तपाईँले आजीवन सदस्य हो कि सबैजना जम्मैजना आजीवन सदस्य हो कि यो डिस्ट्रिक्टको चन्दीमा आजीवन 222 रुपियाँको प्रमाणपत्र उहाँको बहिनीलाई दिदीलाई चाहिँ बुझिदिनको लागि म अनुरोध गर्छु। गरेर तालीले स्वागत गरौँ। मलाई लाग्छ हाम्रो अनु सापकोटा सबै साइन गरिएको समय लागिरहेको छ। अनु सापकोटा दाइले पनि थप ताली बजाइदिनको लागि अनुरोध गर्छु। भक्तजनहरू सहयोग गर्नुभएको छ। उहाँले 50,979 हाम्रो उहाँको नातेदार इन्द्र श्रेष्ठलाई बुझिदिनको लागि यो प्रमाणपत्र बुझ्नलाई म अनुरोध गर्छु। उहाँको आफ्नै भाइ हुनुहुन्छ। ताली बजाइदिउँ हामीले। हाम्रो मलाई लाग्छ हाम्रो बैदर बाको नातेदारसँग चाहिँ जोडिनुहुन्छ। त्यसै गरी कुशल बहादुर प्रधानज्यू भोटेकोसी गाउँपालिका लिस्टिकोट उहाँले 25,555 रुपियाँ सहयोग गर्नुभएको छ। गणराज पालीले स्वागत गरौँ। हाम्रो पुजारी प्रधानज्यूहरूलाई उहाँको सम्पूर्ण परिवारभित्र चाहिँ सुख सन्तोष रहिरहोस्। त्यसै गरी मिसबहादुर केसीज्यू अमेरिका उहाँले 25,979 रुपियाँ सहयोग गर्नुभएको छ। यो मेघबहादुर पनि उहाँले मेघ के छ ल हाम्रो इन्द्रबहादुर श्रेष्ठलाई यो प्रमाणपत्रको लागि म अनुरोध गर्छु। मेघबहादुर केसीज्यूको बाबुहरू हामीले सहयोगी हातहरूका प्रमाणपत्रहरू बाँडेका छौँ। हामीलाई लाग्छ हाम्रो आत्माले पनि अब यसै गरी कहिले छिटोभन्दा छिटो हामी सहयोग गर्न सक्छौँ, सहयोगी हातहरू बोलाउँछौँ भन्ने हाम्रो आत्माले पक्कै भनिरहेको होला। अब हाम्रो प्रमुख व्यक्तित्वको मन्तव्य आइसकेको छ। अब आफ्ना महत्त्वपूर्ण सार्वजनिक भनाइहरू राखिदिनको निमित्त 42 वर्षभन्दा अगाडिदेखि शैक्षिक क्षेत्रको विविध कुराहरू राख्दै यो इतिहास नेपालको इतिहासको रत्न सफल कुशल राष्ट्र चालक सारथीको जिम्मेवारी समेत सम्हाल्न तयार गर्नुभएका आदरणीय गुरु राजनीतिक व्यक्तित्व उज्यालो नक्षत्र माननीय अग्निप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु। पण्डित ज्यूहरू त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि एवं वडा अध्यक्षज्यूहरू, नेकपा माओवादी केन्द्रका नेता एवं समाजसेवी अमृता नेपालज्यू, अन्य मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण मान्यजन र आदरणीय श्रद्धालु भक्तजनहरू स्वीकार्नुहोस् मेरो हार्दिक नमस्कार।
सबभन्दा पहिला म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै महत्त्वपूर्ण र बहुआयामी कार्यक्रमको आयोजना गर्नुभएको छ र यो कार्यक्रमको महत्त्व यति धेरै छ कि वास्तवमा सबैभन्दा ठुलो महत्त्व केमा छ भने 72 साल वैशाख 12 गते जो भूकम्प आयो, त्यो भूकम्प आएपछि लगातार हाम्रो यो क्षेत्रमा भोटेकोसीको बाढी पहिरो, त्यसै गरी लार्सा पुल भत्किएर यहाँका जनताले दुःख कष्ट बिहोर्नु परेको, यी सबै कुराको असाध्यै ठुलो दुःख कष्ट भइरहेको बेलामा यस्तो चित्त प्रसन्न हुने खालको, मन शान्त हुने खालको कार्यक्रम जो आयोजना गर्नुभयो, यो आयोजनाले सबभन्दा पहिला त हाम्रो हृदयमा खुसी छाएको छ। हामीलाई हजार दुःख छ, हामीलाई हजार कठिनाइ छ, तैपनि आज हामी शान्त चित्तले यो कार्यक्रममा भाग लिएका छौँ। त्यसकारण मलाई के लाग्छ भने सबैभन्दा ठुलो उपलब्धि यही हो, किनभने मान्छे जति धनी भए पनि अरबौँ अरब रुपियाँ कमाए पनि उनले एक दिन चिसो चिहानमा जानै पर्छ। हामी बाँचुन्जेल यो चित्तलाई शान्त बनाएर, हामी बाँचुन्जेल सकारात्मक सोच लिएर त्यहाँ तपाईँहरूले राख्नु परिरहेको छ। सबैप्रति सकारात्मक सोच राख्नु, सके अरूको भलो गर्नु, नभए पनि कुभलो नचिताउनु, अर्काको निन्दो चर्चा नगर्नु भनेर जुन तपाईँहरूले यहाँ लेख्नु भएको छ, यो सबै यसमा टाँस्नु भएको छ, यसमा सबै ज्ञान छ। त्यहाँ सबभन्दा राम्रा ज्ञानहरू, त्यो बुझिने खालका ज्ञानहरू त्यहाँ ब्यानरमा तपाईँहरूले राख्नु भएको छ। त्यसकारण सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ के भने यति बेला हाम्रो चित्त शान्त छ, चित्त प्रसन्न छ। यो नै सबैभन्दा खुसीको कुरा हो। अहिले एउटा संसारभरि प्रचलित कुरा के छ भने अङ्ग्रेजीमा त्यसलाई पोजिटिभ थिङ्किङ भन्छ, नेपालीमा सकारात्मक सोच भन्छ। वास्तवमा यहाँ यो सप्ताह कार्यक्रमले पनि एउटा सबैमा एउटा सकारात्मक सोचको विकास हो, ज्ञानको ज्योति बलोस्, जसले गर्दा यो हाम्रो चित्त प्रसन्न होस्। कस्तो हुँदो रहेछ भने आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो यो छातीलाई एउटा तिलको दाना जत्रो बनाए पनि हुन्छ, यो आकाश जत्तिकै विशाल बनाए पनि हुन्छ। हामीसित यो सारा संसारका अरबौँ मान्छेलाई माया गर्ने क्षमता पनि छ। कतिपय त आफ्नै छोराछोरीलाई माया गर्नु जान्दैन, त्यस्तो सानो चित्त बनाए पनि हुन्छ। फेरि म दोहोऱ्याएर भन्छु, यो ब्रह्माण्डै जत्रो ठुलो चित्त बनाए पनि छ हाम्रो हृदयमा। एउटा तिलको दाना जति सानो ठाउँ राख्न नसक्ने पनि छ। त्यसकारण त्यो धार्मिक कार्यक्रमले सबैभन्दा ठुलो काम के गरेको छ भने हामी सबैलाई चाहिँ शान्त चित्त बनाइदिएको छ र हामी प्रसन्न चित्तका साथ यहाँ उपस्थित भएका छौँ। हामीलाई अहिले यतिखेर कसैको रिस राग द्वेष छैन। हो मैले ठिकै भनिरहेको छु। तपाईँलाई कस्तो लाग्छ? यति बेला म पनि यो बाटोमा तपाईँहरूले मलाई स्वागत गर्नुभयो, मलाई माया गर्नुभयो। त्यो बाटोबाट यतादेखि म चाहिँ काठमाडौँको धुलो धुवा, त्यहाँको चाहिँ भनौँ न ध्वनि प्रदूषण, यी सबैले चाहिँ असाध्य चाहिँ काठमाडौँ असाध्य राम्रो ठाउँ हो, असाध्य पवित्र ठाउँ पनि हो। अहिले काठमाडौँ चाहिँ हामी मान्छेहरूले चाहिँ त्यसलाई विकृत बनाएको छ। त्यति राम्रो ठाउँलाई हामीले चाहिँ अहिले बस्नै नहुने जस्तो के। काठमाडौँ बसेको मान्छे कोही साथ छँदो छैन, कोही स्वस्थ छैन, कुनै न कुनै कसै न कसैलाई रोग लागेको छ। त्यहाँको हावा नै दूषित छ, त्यहाँको पानी नै फोहोर छ, त्यहाँको चाहिँ वायुमण्डल नै प्रदूषित छ, सब विकृत छ। तर यहाँ आएपछि वास्तवमा भन्ने हो भने मन चङ्गा जस्तो भइरहेको छ। जति बेला तपाईँहरूसित भेट भयो यहाँ आएदेखि मैले सारा त्यो काठमाडौँको टेन्सन, काठमाडौँको त्यो समस्याहरू, झै झमेलाहरू सारा मैले पनि बिर्सेँ। मलाई साँच्चीकै एउटा आनन्दको अनुभूति भइरहेको छ तपाईँहरूसित भेट्न पाउँदा। फेरि मलाई अर्को कुरा के लागेको छ भने सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर क्षेत्रबाट मैले 64 सालमा पनि चुनाव जितेँ, 70 सालमा पनि चुनाव जितेँ
र पहिलोपटक म यो 1 नम्बर क्षेत्रमा आएँ। यो 1 नम्बर क्षेत्रमा म 1 महिनाको समय थियो, सबै ठाउँमा डुल्न पाएन, घुम्न पाएन। तर तपाईँहरूले अस्ति न पनि आइयो, राति आइयो, अस्ति न आउने बेलामा पनि असाध्यै मन अमिलो लिएर आउनु पर्यो, किनभने हामी तातो पानीबाट अलि तल झर्दै थियौँ। अनि हामीभन्दा पछिको मोटरमा रहनु भएको कुमार श्रेष्ठ दुर्घटनामा पर्नुभयो। दुर्घटनामा परेको खबर थाहा पाइयो। दुर्घटनामा परेको खबर थाहा पाएपछि अब एउटा साथी जीवन र मरणको दोसाँधमा छ, हामी खागामागा लाउँदै जाने कि नजाने भने जस्तो पनि भयो। तर बडो विचित्रको कुरा, म जुन दिन यहाँ लिस्ती आउनु भनेर लागेको थिएँ त्यही दिन म 12 विषयबाट लिस्तीतिर गाडी फर्काउँदै थिएँ। त्यो गाडी फर्काउँदै गर्दाखेरि मलाई काठमाडौँबाट के खबर आयो भने हाम्रो अध्यक्षको एकमात्र छोरा प्रकाश दाहालको मृत्यु भयो भन्ने खबर आयो। म लिस्ती आउन लागेको मान्छे त्यो मोटरलाई काठमाडौँतिर फर्काएर काठमाडौँ गएँ। फेरि दोस्रो चोटि आउँदाखेरि पनि त्यस्तै दुर्घटना भयो। के गर्ने मैले भन्ने विचार गर्दा गर्दै फेरि त्यति बेला अर्जुनजी पनि हुनुहुन्न थियो। उहाँले यहाँ मलाई सँगै आउनका लागि धेरै रहर गर्नुभएको थियो। बेलुका भयो, हामी बेलुका आयौँ, तपाईँहरू सबैसित भेट्न पाइएन। म असाध्यै अमिलो मन लिएर, तल्लो मन लिएर फर्केको थिएँ। आज तपाईँहरूलाई भेट्न पाएँ, म त्यस अर्थमा नि खुसी छु। र सबभन्दा पहिला म तपाईँहरूलाई मेरो हृदयको गहिराईदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले मलाई जिताउनु भएको छ, मलाई विश्वास गर्नुभएको छ। तपाईँहरूको विश्वासमाथि मैले विश्वासघात गर्ने छैन, धोका दिने छैन, तपाईँहरूको शिर झोक्ने खालको काम कहिले गर्ने छैन। सकेदेखि म दुनियाँको भलो गर्नेछु, तर ऊ भलो कहिले चिताउने छैन। मैले आजसम्म मेरो मनमा कसैको रिस राग द्वेष मैले गरेको छैन। र यो कार्यक्रम पनि के भने हाम्रा दिमागमा धेरै बोझहरू छन्। उतैको समस्या छ, उतैको समस्या छ। वास्तवमा सबैभन्दा ठुलो कुरो के भने मैले अघि नै भने हाम्रा दिमागका सबै बोझहरू, हाम्रा दिमागका सबै कालो मैलोहरू, हुन त हाम्रो शरीरमा पनि फोहोर हुन्छ होइन, तर सबभन्दा सफा गर्नुपर्ने चाहिँ दिमागलाई हो। दिमाग सफा भयो भने सबै कुरा सफा हुन्छ। फेरि पनि म दोहोऱ्याएर भन्छु, हाम्रो शरीर सफा गर्नुपर्छ, टाउको कपाल सफा गर्नुपर्छ, सबै सफा गर्नुपर्छ। तर सबभन्दा सफा गर्नुपर्ने कुरा दिमाग हो। दिमाग सफा भएन भने 1000 चोटि नुहाए पनि केही गर्दैन, मन्दिरमा गएर पूजा गरे पनि केही गर्दैन। दिमाग सफा भयो भने सबै कुरा त्यसले ठिक गर्छ। हामी दिमाग सफा भयो भने र सफा दिमाग साथ हामी लाग्यौँ भने कहिलेकाहीँ 24 घन्टा पनि हामी खट्नु, हामीलाई थकाइ लाग्दैन, निद्रा लाग्दैन, भोक लाग्दैन, तिर्खा लाग्दैन। हामी जुन एउटा पवित्र उद्देश्यका साथ काम गर्छौँ नि, त्यो काम गर्ने बेलामा हामीलाई निद्रा, थकाइ, भोक, तिर्खा केही लाग्दैन। के हुन्छ के आउँछ के आएर त्यो शरीरलाई दिन्छ थाहै पाइँदैन के। जस्तो चुनावकै बेलामा हाम्रो यो राजनीति गर्ने मान्छेहरूलाई चुनाव चाहिँ ठुलै कुरा हुँदो रहेछ क्या। चुनावको बेलामा कहिलेकाहीँ म त्यति बेला अलिकति बिमार पनि थिएँ, तर कहिलेकाहीँ मैले 20-22 घन्टासम्म र भोट गणनाको बेलामा त 21 घन्टासम्म पनि मैले लगातार लागेँ, किनभने त्यो मेरो मुख्य काम थियो नि त। मतलब मैले भन्न खोजेको कुरा के भने यो शान्त चित्तले गरेको कुराले हामीलाई भोक, तिर्खा, निद्रा, थकाइ सबै हराएर जान्छ। जस्तो अहिले हामीलाई हराएको छ, हामी सबै शान्त छौँ, खुसी छौँ, चित्त प्रसन्न छ। हामीले चाहिँ दुःख बिर्सेका छौँ र म भन्छु एकछिन बिर्सिदियो, केही पनि बिग्रिँदैन। 12 महिना 12 काल 24 घन्टा होइन, 365 दिनै हामी खटेका छौँ। एकछिन त्यहाँ भैँसी कराए पनि कराओस्, बाख्रा कराए पनि कराओस्, जेसुकै होस् हामी शान्त चित्तले यहाँ बसेका छौँ। र मैले देखेको छु तपाईँहरू सबै खुसी हुनुहुन्छ। तपाईँहरूको खुसीले मलाई ज्यादै हर्ष लागेको छ, किनभने म तपाईँहरूकै खुसीको लागि म आफूलाई समर्पित गर्न चाहन्छु, सदा समर्पित गर्न चाहन्छु। तपाईँहरूको खुसी भयो भने म यति धेरै खुसी हुन्छु, यति धेरै शक्तिशाली हुन्छु। अहिले मलाई तपाईँहरूले शक्तिशाली बनाउनु भएको छ। म अहिले अग्नि सापकोटा एउटा व्यक्ति होइन,
तपाईँहरूको सबैको विश्वासको चाहिँ एउटा जिम्मा लिएको चाहिँ मान्छे हो। मैले दाहिना बायाँ गर्ने छुट छैन, मलाई राम्रो गर्ने त हजार छुट छ, हजार राम्रो गर्न मैले पाउँछु, तर नराम्रो एउटा पनि गर्न पाउँदिनँ। किनभने मैले तपाईँहरूको जिम्मा लिएको छु, मैले तपाईँहरूको अगाडि बाचा गरेको छु, प्रतिज्ञा गरेको छु। म सिन्धुपाल्चोक जिल्लाका क्षेत्र नम्बर 1 का जनताको लागि 24 घण्टा हाजिर हुनेछु। हुन त म सिङ्गो देशका लागि गर्छु, तर प्रत्यक्ष रूपमा भोट दिने त सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनता हो नि त। त्यसकारण पहिलो मेरो प्राथमिकता के हुन्छ भने सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का जनताप्रति समर्पित हुने हुन्छ। त्यसकारण मैले पहिलो प्राथमिकता यहाँलाई दिन्छु, तपाईँहरूलाई दिन्छु र तपाईँहरूको खुसी, तपाईँहरूको आनन्द नै मेरो लागि त्यही सबैभन्दा कुरो हो। मैले त्यो गर्न सकेँ भने मैले मेरो जिन्दगीलाई सफल भएको ठान्नेछु। मलाई पैसा चाहिँदैन, वैभव चाहिँदैन, ठुला मान पदवीका लागि होइन, मलाई त्यो केही चाहिएको छैन। चाहिएको छ जनताको खुसी। जनतालाई चाहिँ सेवा गर्न सक्यो भने सेवाभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। त्यसकारण यो आज जुन कार्यक्रम भइरहेको छ यो पनि सामाजिक सेवाको रूपमा लिएको छु। यसको ठुलो महत्त्व छ। ठुलो महत्त्व केमा छ त भन्दा एक त मैले अघि नै भने हामी चित्त प्रसन्न भएका छौँ। हाम्रो चाहिँ मनको कालो मैलो सबै हराउँछ। 7 दिनसम्म हाम्रा पण्डितज्यूहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जुन ज्ञानको ज्योति बाल्दिनुहुन्छ, ज्ञान पिलाउनुहुन्छ, दिनदिनै त्यसले चाहिँ तपाईँहरूका मनका चाहिँ सबै चाहिँ मैलाहरू चाहिँ पखालिनेछ। तपाईँहरू स्वच्छ हुनुहुनेछ र बाँकी जीवन तपाईँहरूलाई बाँच्नका लागि धेरै राम्रो हुनेछ। त्यो ज्ञान गुण दिने सफलता पण्डितज्यूहरूलाई मिलोस् र तपाईँहरूलाई पनि त्यो ग्रहण गर्ने सफलता मिलोस्, यसको शुभकामना दिन चाहन्छु। अब यसको जति वर्णन गरे पनि कमै हुन्छ। किन कम हुन्छ त भन्दाखेरि वास्तवमा हाम्रो देश आफैमा एउटा असाध्य सुन्दर, यति सुन्दर देश त संसारमा कहीँ पनि छैन। तर हामी यस्ता चाहिँ राक्षस पर्यौँ कि यो देशलाई बिगाडिसकेका छौँ र अब चाहिँ हामीले बुझेर यो देशलाई चाहिँ सपार्ने प्रतिज्ञा गरेका छौँ, प्रण गरेका छौँ, बाचा गरेका छौँ। त्यसकारण यो देश फेरि यति धेरै महान सम्भावना, महान होइन असीमित, यसको सीमै छैन, त्यति सम्भावना भएको राम्रो छ। इतिहास हेर्दाखेरि गौतम बुद्ध भन्ने मान्छेले 2700 वर्षभन्दा पहिला जन्मनु भएको, आज सारा संसारमा चाहिँ उहाँको चाहिँ शान्तिको सन्देश यसरी फैलिएको छ। गौतम बुद्ध एउटा जन्मेको देशका मान्छे हामी भएको हुनाले हामीलाई पनि संसारले चाहिँ सम्मान गर्छ, माया गर्छ। त्यसकारण गौतम बुद्ध हाम्रै देशमा जन्मेको, सगरमाथा जस्तो चाहिँ सबभन्दा अर्को शिखर हाम्रै देशमा छ भनेपछि त्यस्तै मैले देशको मात्र कुरा होइन, सिन्धुपाल्चोक जिल्ला पनि यति धेरै महान प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, पुरातात्विक कुराले भरिपूर्ण छ र यहाँ मैले भनिरहनु पर्दैन कि यो उग्रचण्डी लिस्ती माई यहाँका सबै यो दुगुनागढी आदि इत्यादि यी सबै चाहिँ धरोहर, तातो पानी लगायतका यी सबैको चाहिँ फेरि सिंहासनमा चाहिँ उग्रचण्डी माई हुनुहुन्छ। त्यसकारण यो चाहिँ के छ त भन्दाखेरि धार्मिक हिसाबले पनि, पर्यटनको हिसाबले पनि र धार्मिक पर्यटनको हिसाबले पनि हरेक हिसाबले यो ठाउँ महत्त्वपूर्ण छ। तर कुनै पनि महत्त्वपूर्ण कुरालाई महत्त्वपूर्ण छ भनेर भन्नुपर्छ, प्रचार गर्नुपर्छ। त्यो प्रचार नगरेपछि त्यो आफै महत्त्वपूर्ण हुँदैन, त्यो चाहिँ लुकेर बसेको हुन्छ। त्यसको चाहिँ कृति फैलिँदैन। त्यसको कृति फैल्याउनका लागि यस्तै कार्यक्रमहरू गर्नुपर्छ, सप्ताह गर्नुपर्छ, अरू कार्यक्रमहरू गर्नुपर्छ। त्यसकारण यो ठाउँको चाहिँ विकासको लागि, उन्नतिको लागि, प्रचारका लागि पनि यो कार्यक्रम धेरै महत्त्वपूर्ण छ। त्यसकारण म यो कार्यक्रमको आयोजना गर्ने मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो देशलाई धनी बनाउने आदरणीय श्रोतालु भक्तजनहरू, हाम्रो देशलाई धनी बनाउने सबैभन्दा अहिलेको ठुलो कुरो भनेको पर्यटनको विकास हो। पर्यटनको विकास हो। पर्यटनको विकास किन हो त भन्नुहुन्छ भने म धेरै लामो त अहिले भन्न चाहन्न, किनभने यो धार्मिक कार्यक्रम हो। तैपनि म अलिकति यो पर्यटनको बारेमा के भन्न चाहन्छु भने हाम्रो दक्षिणतिर, हाम्रो दाहिनेतिर भारत छ,
त्यसले पनि धेरै ठुलो उन्नति गरेको छ उद्योग धन्दा कल कारखानामा। हाम्रो देब्रेतिर चाहिँ चीन छ, त्यसले पनि धेरै ठुलो आर्थिक विकास गरेको छ उद्योग धन्दा कल कारखाना। उद्योग धन्दा कल कारखाना खोलेर भारतसित पनि हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, चीनसित पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ। लिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथि गाउँपालिका प्रमुख राजकुमार पौडेलजीलाई मायाको चिनो लिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिज्यूहरूलाई मायाको चिनो हातमा थमाइदिनको निमित्त र यो चिनो देख्ने साथै सधैँ भोटेको शिर लिप्तीको याद रहिरहोस्। फुलको आँखामा फुलै संसार जस्तै भएर दया तालले स्वागत गरौँ। हामी अहिले कति खुसी छौँ, कति आनन्दमा छौँ, कति हर्षित छौँ। मायाको चिनो हामी हाम्रा पाहुनाहरूलाई वितरण गर्दैछौँ। अब यसभन्दा पछाडि हामी कार्यक्रमको समापन पछाडि हाम्रा व्यासका सन्तति आदरणीय पण्डितहरूको मुखमा तिमीबाट असाध्यै मिठो लालमन रसभरिभन्दा पनि रसिलो मिठो मधुर बाणीले ती बाणीहरू हामी श्रवण गर्नेछौँ, सुन्नेछौँ। औपचारिक रूपमा समापन गरिदिनको निमित्त कार्यक्रमका अध्यक्ष समेत प्रधानज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालक रेजिना सुवेदी पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। धन्यवाद सरलाई। आजको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिगण र अतिथिज्यूहरू र लगायत मेरो यो कार्य समितिको परिवारज्यू र तालिमज्यू र यहाँ सुरक्षा प्रमुखज्यू र हाम्रो सम्पादक मनोजज्यू लगायत हाम्रो यो हाम्रो गुरु प्रमुखज्यू लगायत यस सभालाई हाम्रो निम्तोलाई स्वीकारी पाल्नुहुने सम्पूर्ण भक्तजन लगायत सबैलाई मेरो तर्फ लगायत यो बुद्धि सेवा समितिको तर्फबाट हार्दिक स्वागत र म नमस्कार गर्न चाहन्छु। विशेष गरी यस सभालाई हाम्रो नेतृत्वलाई स्वीकारेर आउनुहुने हाम्रो सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लगायत हामीले जानेर नजानेर यो कार्यक्रम गर्नु लागेको छौँ। विशेष गरी कुनै कमी कमजोरी भयो होला, यसमा म क्षमा चाहन्छु। र यो किताब निकाल्नलाई हामीलाई केही पनि थाहा थिएन, तैपनि हाम्रो सम्पादक मनोजहरूले धेरै दुःख गर्नु भएको छ। यसमा विशेष गरी मैले मेरो शङ्कर भाइलाई मैले धन्यवाद दिनुपर्छ र उहाँको टिम लगायत उहाँहरूले जुन गर्नुभएको सहयोगप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजसम्म यहाँ जसले जति जे गर्नु भएको छ, यो हिजो हामीले हाम्रो बाबुजीले पनि गरेको थिएन। यो कार्यक्रम हामीले गर्नु खोजेका छौँ र यसमा कमी कमजोरी केही भएको होला, हामीले त्यसलाई हामीले क्षमा प्रार्थना गर्दै यसलाई हामीले विशेष गरेर के गर्नु लागेको छौँ भने यो धार्मिक पुस्तक मात्रै नभएर यो पुस्तकलाई चाहिँ के हिसाबले लिएको छौँ भने यहाँको धर्म धर्म संस्कृति लगायत यहाँको चाहिँ पर्यटन क्षेत्रदेखि लगायत यसलाई सबै कुरालाई समेट्ने हामीले जमर्को गरेका छौँ। र साथै यस किताबमा कुनै कमी कमजोरी अघि नै भनिसक्नु भयो हाम्रो सम्पादक मनोजको सरले, र त्यसलाई स्वीकार लिनु अनुरोध गर्दै यसलाई अघि यहाँ जति पनि साथीहरूले जति दुःख गर्नु भएको छ, जति कष्ट गर्नु भएको छ, कसैले बुझेको पनि छैन। यो यस्तो कार्यक्रम हुन्छ भनेर कसैलाई थाहा पनि छैन। यसलाई किनभने
हामीले जसले मप्रति कसैले मैले अलिकति साथीहरूलाई अलिक नरम बोली पनि गरेन, कसैलाई पनि मैले गरेका छु। यसलाई मैले यही उसबाट म सबै साथीहरूले जति दुःख गर्नु भएको छ, जति कष्ट पार्नु भएको छ, कसैले जुन काम गर्नु भएको छैन भने पनि आजको दिनदेखि यसलाई चाहिँ सक्रिय रूपले काम गर्छ होला भन्ने लगायत गर्नुहुन्छ भन्ने आशाका साथ र जतिले यत्रो सहयोग गर्नु भएको छ उहाँहरूप्रति मैले एकदम आभार प्रकट गर्नैपर्छ र अरू जे जस्तो भए पनि यहाँ आजको हाम्रो सरहरूले यत्रो हाम्रो उसलाई चाहिँ स्वीकारेर आइदिनु भयो, यही हाम्रो लागि सबैभन्दा गौरव कुरो भयो। योलाई हामीले यो मात्रै नगरेर लिस्टीलाई मात्रै नगरेर हामीले भोटेपछि गाउँपालिकालाई नै एउटा अलिकति केही गरौँ भन्ने सोच्दै हामीले यो कार्यक्रम गरेका छौँ। अब यो कार्यक्रम पनि मैले सुनेको छु धार्मिक स्थलको स्तरले दोस्रो कार्यक्रम भएको लागेको छ, किनभने पहिला तातपानी भयो अरे, त्यहाँबाट दोस्रो मात्रै लिस्टीमा गरेका छौँ। त्यो भएको हुनाले हामीले त्यति व्यवस्थित तरिका त गर्नु सकेका छैनौँ। त्यो भएको हुनाले जे जस्तो भए पनि हजुरहरूले स्वीकार दिनुहुनु अनुरोध गर्दै मैले यो धेरै बोल्नु पनि मैले जाने छैन। मैले आजको यो कार्यक्रमको समापन भएको मैले घोषणा गर्न चाहन्छु।